र सहकारी कर्मी र सहकारीलाई माया गर्ने अन्य क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूलाई हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यो तालिम बसेर गर्ने कुरा बडो गाह्रो चाहिँ हुँदो रहेछ जस्तो लागिरहेछ। यो सधैँ एकदम मोबिलिटी बढी चाहिने, अलिकति मोबिलिटी नहुँदाखेरि अझै पुग्दैन कि के पुग्दैन जस्तो फिल हुँदो रहेछ। जे होस्, म यहाँहरूसँग यो महामारीमा हाम्रो सेवा अथवा हाम्रो व्यवसाय निरन्तरता कसरी राख्ने र यो व्यवसाय निरन्तरता महामारीमा निरन्तरताले मात्रै हामीलाई महामारी पछाडिको निरन्तरता कायम राख्न सक्षम बनाउनेछ, त्यो विषयमा केन्द्रित रहेर म प्रस्तुति गर्नेछु। यहाँ केही विषयहरू योभन्दा अगाडिका सेसनहरूमा आएका विषयहरू पनि यहाँ प्रेजेन्टेसनमा छन्। म सकेसम्म त्यसमा समय कम खर्च गर्ने प्रयत्न गर्नेछु। त्यसमा योभन्दा अगाडि नै ब्रिफिङ भएका विषयहरूमा मैले आज ब्रिफिङ गर्न धेरै समय खर्चिने छैन। यद्यपि त्यो सिलसिलेवार रूपमा आउनुपर्ने विषयहरूलाई मैले यहाँ समेटेको छु। मैले यो एउटा आशाको किरण जगाउँ, आशावादी बनेर हामी अगाडि बढौँ भन्ने सन्दर्भमा यो फ्रान्सिस ब्याकनको एउटा भनाइ सापटी लिएर तपाईहरु समक्ष प्रस्तुत गरेँ। यहाँ भनिएको छ, इन अर्डर फर द लाइट टु शाइन सो ब्राइटली द डार्कनेस मस्ट बी प्रेजेन्ट। कुनै एउटा बत्तीले आफ्नो उज्यालो चहकिलो बनाउनको निमित्त त्यहाँ अन्धकारको उपस्थिति जरुरी हुन्छ। जति अन्धकार हुन्छ त्यही बत्ती हो, त्यतिकै ऊर्जा उसले प्रयोग गरिरहेको हुन्छ, तर उसको प्रभाव चाहिँ फरक किसिमको हुन्छ। अहिले हामीले यो महामारीलाई विशेष गरेर साकोस क्षेत्रले यही एउटा अन्धकारको रूपमा आफूले एउटा ज्योति छर्ने अवसरको रूपमा यसलाई प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। यसबाट हामी हताश हुनु छैन, हामी आत्तिनुपर्ने केही छैन। हामीले आशावादी बन्न सक्यौं भने हरेक सिचुएसनलाई जित्न सक्छौं। यो एउटा कुनै समस्याको रूपमा मात्रै नभएर यो एउटा यो परिवेश हो, यो परिस्थिति सिर्जना भयो, यो परिस्थितिको हामी सामना गर्छौं भन्ने उच्च मनोकांक्षा पैठे जोरी खेल्दै यसलाई उछिनेर हामी अगाडि बढ्नुपर्ने छ। मैले यसै सन्दर्भमा यो अकबर र बीरबलको एउटा किस्सा यहाँहरूलाई मैले शेयर गर्न चाहन्छु। त्यहाँ अकबरले जहिले पनि, बीरबल बुद्धिमान मान्छे, तर अकबरले आफ्नो शासन सत्ताको बलमा उनलाई दबाउने प्रयत्न गर्थे र उनलाई अप्ठ्यारो विषयमा फसाउन खोजिन्थ्यो। एक दिन के भन्दैछन् भने, बीरबल तिमी यस्तो शब्द, यस्तो वाक्य लेख जो चीज कोही असाध्यै खुसी भएको बेला पढ्यो भने ऊ आफ्नो खुसी त्यति धेरै खुसी हुनुपर्ने रहन्छ भन् ठानोस्, र असाध्यै दुखी भएको व्यक्तिले यदि त्यो पढ्यो भने म यति विधि किन दुखी हुनुपर्ने, यति दुखी हुनुपर्ने रहन्छ भन्ने त्यस्तो उसमा चाहिँ भावना जागृत होस्, त्यस्तो वाक्य केही लेख, एउटा वाक्य भनेर अकबरले बीरबललाई भनेछन्। र बीरबलले के लेखेछन् भने, ए वक्त गुजर जाएगा भनेर उनले लेखेछन्। यसको मतलब के हो भने, कुनै पनि समय हामीसँग स्थायी हुँदैन, स्थिर हुँदैन। समय परिवर्तनशील छ, यो परिवर्तन हुन्छ। हामी यो पेन्डेमिकको अवधिलाई, यो अवस्थालाई पनि हामीले त्यही रूपमा हामीले ग्रहण गर्नुपर्छ। यसबाट निराश हुने होइन, यो पेन्डेमिकबाट हामी बाहिर निस्किन्छौँ भन्ने आशाको ज्योति सहित हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यहाँ मैले दुईटा कोटेसनहरू यहाँ राखेको छु। किप काम एन्ड डान्स इन द रेन। हामी शान्त रहौँ र एकदम असहजतामा पनि रमाउन सिकौँ भन्ने एउटा भनाइ छ। यो धेरै धेरै फोरमहरूमा प्रयोग भएको भनाइ हो। त्यसै गरी वी अल आर अ लिटल ब्रोकन एन्ड द्याट्स ओके। हामी सबै केही न केही टुटेका छौँ, सबैलाई केही न केही असर परेको छ, हामी केही न केही रूपमा प्रभावित भइरहेका छौँ। म मात्रै प्रभावित भएको होइन, त्यसकारण म मात्रै दुखी हुनुपर्ने छैन। यो अहिले त सारा संसारका 213 मुलुकहरू अहिले प्रभावित छन्। ती 213 मुलुकका लाखौं मान्छेहरू प्रभावित हुँदा, त्यो मध्ये करोडौं मान्छेहरू प्रभावित हुँदा
म पनि त्यो मध्येको एउटा, त्यो करोडौँ मध्येको एउटा हिस्सा हुँ भन्ने हिसाबले हामीले सोच्यौँ भने यसबाट अगाडि जान सकिन्छ भन्ने लाग्छ। निरन्तरताको विषयमा सबैभन्दा पहिलो निरन्तरता भनेको त हाम्रो आशाको निरन्तरता हो, हाम्रो अपेक्षाको निरन्तरता हो, हाम्रो आत्मविश्वासको निरन्तरता हो। त्यो निरन्तरताले अरू सबै निरन्तरतालाई कायम राख्न सक्छ भन्ने मेरो विश्वास छ र तपाईँहरूलाई त्यसमा विश्वस्त हुन पनि मैले अनुरोध गर्न चाहन्छु। यो मैले सामान्य तथ्याङ्क, हिजो साँझ लिएको तथ्याङ्क मैले यहाँहरूलाई प्रस्तुत गरेँ। मैले यो तथ्याङ्क पढिरहन आवश्यक ठानिनँ। 213 देशबाट 62,11,132 जना व्यक्तिहरू हिजो साँझ 8 बजे मैले यो तथ्याङ्क लिइरहँदाखेरि यो अपडेट थियो। नेपालमा 1572 जना सङ्क्रमित भएकोमा 220 जना निको भएको र 8 जनाको मृत्यु भएको हामीले त्यो एउटा समाचार प्राप्त गरेका छौँ, त्यसको तथ्याङ्क प्राप्त गरेका छौँ। यसरी हेर्दाखेरि हामी फेरि पनि किन आत्तिनु हुँदैन भने सङ्क्रमित कोही भइहाल्यो भने पनि सङ्क्रमित हुने व्यक्ति पनि आत्तिनु हुँदैन रहेछ, किनभने धेरै मान्छे त रिकभर हुँदो रहेछन्। 62 लाख सङ्क्रमितहरूमध्ये 3,72,000को मृत्यु भएको छ, 27,70,000 त निको भएका छन् नि भन्ने हिसाबले हामीले हेर्नुपर्छ र हामी आशावादी बनेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। मैले यो नेपालमा सङ्क्रमणको प्रवृत्ति कसरी देखियो त भन्दा हामी सिङ्गल डिजिटमा भइन्जेल त्यस्तो धेरै केही होइन होला जस्तो हामीलाई लागेको थियो। सुरुमा जब हामी लकडाउन सुरु भयो 11 गतेदेखि 18 गतेसम्मको समयावधिमा हामी असाध्यै मानसिक रूपले त्रस्त थियौँ। अनि 18 गते पछाडि मानसिक रूपमा अलि सहज त हुँदै आयौँ, तर सङ्क्रमणको दर अझै त्यति बढिरहेको पनि थिएन। तर जब हामी अलि पछाडि आइपुग्दाखेरि सङ्क्रमणको दर वात्तै बढ्न थाल्यो र अहिले प्रत्येक दिन 3 अङ्कको वृद्धि हामीले देखिरहेका छौँ। मृत्यु पनि हामी कम्तीमा सङ्क्रमण भए पनि नेपालमा मृत्यु भएको छैन कोरोनाका कारणले भन्ने अवस्थामा थियौँ र यो पछिल्लो समय छोटो अवधिमा नै हामीले 8 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही कोरोनाको कारण गुमाएका छौँ। र महामारीले विशेष गरेर 3 किसिमका प्रभावहरू पार्छ भन्ने हिसाबले यो वर्ल्ड काउन्सिल अफ क्रेडिट युनियनले गरेको एउटा विश्लेषणका आधारमा मैले तपाईँहरूलाई यो विषय राखेँ, जसमा पहिलो कुरा स्वास्थ्य सङ्कट आउँछ। मान्छेहरूलाई पहिलो कुरा स्वास्थ्य सङ्कट नै हो। त्यसपछि स्वास्थ्य सङ्कटले मान्छेलाई विभिन्न किसिमको, अब एउटा सङ्क्रमण होला, सङ्क्रमण नै नभए पनि मान्छेलाई सङ्क्रमित हुन्छु कि भन्ने किसिमको एउटा मानसिक तनाव हुन्छ र त्यो मानसिक स्वास्थ्यमा समेत समस्या सिर्जित हुन सक्ने हामीले देख्छौँ। यहाँहरूले हिजो छाडी अस्ति मात्रै मैले बाँकी जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूको फेसबुक वालमा देखिरहेको थिएँ। एकजना इन्डियाबाट नेपाल फर्किँदै गरेको नेपालगञ्जको क्वारेन्टिनमा बसेको व्यक्तिले मानसिक सन्तुलन गुमाउन पुग्नु भएको छ भनेर उहाँले लेख्नु भएको थियो। भएको केही छैन, उहाँको कोरोना नेगेटिभ छ रिपोर्टमा, स्वास्थ्य अरू कुनै समस्या छैन, तर तनावले गर्दा मान्छेलाई त्यो अवस्थामा पुर्यायो। त्यसकारण अहिले हामीले धेरै प्रयोग गर्ने गरेको सामाजिक दूरी भन्ने विषयलाई मैले यो शब्दलाई अलिकति परिमार्जन गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ। मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, सामाजिक दूरी होइन, सामाजिक निकटता, सामाजिक सघनता, तर भौतिक दूरी कायम राख्यौँ भने हामीले यसलाई जित्न सक्छौँ। हाम्रो मनोबल उच्च हुन्छ। हामी सामाजिक रूपमा नै टाढिन थाल्यौँ भने, जब एक्लोपनको महसुस हुन थाल्छ, हामीलाई विभिन्न किसिमका मानसिक तनावहरू सिर्जना हुन्छ र त्यसले स्वास्थ्य सङ्कट सिर्जना गर्छ। त्यो विषयमा हामीले अलि बढी सचेतता अपनाउनुपर्छ भन्ने लाग्छ। अर्को संस्थागत स्ट्रेसहरू, अर्गनाइजेसनल स्ट्रेसहरू आउँछ विभिन्न किसिमको। अब हामी सदस्यको बचत फिर्ता दिन सक्दैनौँ कि, ऋण माग्न आउँदा ऋणको माग थेक्न सक्दैनौँ कि, अब संस्था नै हामी कन्टिन्यू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने जस्ता तनावहरू पनि आउन सक्छ। अब ऋण उठ्दैन कि, आदि इत्यादि कुराहरू हाम्रो तनावको विषय बन्न सक्छ। यद्यपि ती सबै तनावहरूलाई हामीले एउटा प्राविधिक हिसाबले व्यवस्थापन गर्न सक्छौँ। त्यो व्यवस्थापन गर्ने विषय पनि आज हामीले यहाँ छलफल गर्नेछौँ। अर्को हो विश्वव्यापी मन्दी, किनभने यो विश्वव्यापी रूपमै यसको प्रभाव परिरहेको छ। विश्वभरि अधिकांश मुलुकहरूमा लकडाउन चलिरहेको छ र यो लकडाउनले व्यवसायहरू ठप्प हुँदाखेरि स्वाभाविक रूपले विश्वव्यापी आर्थिक मन्दीहरू सुरुवात भएको छ। यो 1930 पछाडिको सबैभन्दा ठुलो आर्थिक मन्दी, 1930 को भन्दा पनि ठुलो आर्थिक मन्दीको रूपमा यसलाई अहिले चित्रित गरिएको छ र यसको प्रभाव अझै पनि न्यून भइसकेको अवस्था छैन। त्यसकारण
यसको असर अझै बढ्न सक्ने, यो आर्थिक मन्दीको प्रभाव बढ्न सक्ने अवस्था देखिन्छ। यसबाट हाम्रो संस्थालाई हामीले जोगाउन जरुरी छ। 2010 को दशकमा जुन विश्वव्यापी आर्थिक मन्दी आयो, त्यतिखेर कुनै पनि सहकारी संस्थाहरू त्यो आर्थिक मन्दीको कारणले टाट पल्टिनु परेन, तर थुप्रै ब्याङ्कहरू टाट पल्टिने अवस्थामा पुगे, आफ्नो अस्तित्व गुमाउन पुगे भनेर भनिन्छ। एउटा कम्पनीबाट सुरु भएको विश्वव्यापी आर्थिक मन्दीले त्यति हदसम्म विभिन्न मल्टिनेसनल लेभलका ब्याङ्कहरू, ब्याङ्किङ सेक्टरलाई चाहिँ असर गर्यो, तर सहकारीहरू सुरक्षित रहन सके। अहिले पनि हामी सुरक्षित रहन सक्छौँ, किनभने हामीसँग समुदाय छ, हामीसँग सदस्यहरू छन्, अनि हामीसँग एउटा सक्षम नेतृत्व छ, हामीसँग ऊर्जावान व्यवस्थापन छ, हामीसँग क्षमता अनुसारको प्रविधि छ। त्यसकारण यो मन्दीको प्रभावै नपर्ने भन्ने त स्वाभाविक रूपले हुँदैन नै, किनभने समुदायको आय स्तरमा जब यसले दखल पार्छ त्यसपछि हाम्रो संस्था पनि प्रभावित हुन्छ नै। तर त्यसको असर न्यूनीकरण गर्ने विधि हामीले खोज्ने हो, त्यो पाटोमा हामी लाग्नुपर्छ होला। अब यहाँ मैले यसमा धेरै समय मैले खर्च गर्ने पक्षमा छैन। पहिलो झट्काको रूपमा यो पेन्डेमिकले ल्याउने भनेको स्वास्थ्यमा प्रभाव, अघि भनेको तीनटा चिजहरू मध्ये विशेष गरेर स्वास्थ्यमा प्रभाव पर्छ, स्वास्थ्य सङ्कटहरू सिर्जना हुन्छ। त्यसले हाम्रो सदस्यहरूमा पनि यसले प्रभाव पार्छ। र त्यो प्रभाव कस्तो हुन्छ भन्दा सामान्यतया सदस्यहरू बिरामी हुन सक्छन्, उनीहरू काम गर्न असमर्थ हुन सक्छन्, अनि जसले गर्दा उनीहरूको वित्तीय अवस्था नाजुक हुन्छ, सदस्यहरूको कमजोर हुन्छ, सदस्यहरूमा मृत्यु हुन पनि सक्छ कसैको। अनि अब यो बन्दाबन्दी त चलिरहेकै छ। यो बन्दाबन्दीले सबैलाई उत्पादनसँग जोडिने विषयलाई कमजोर बनाइरहेको छ। यद्यपि कृषिमा आधारित अर्थतन्त्र भएको कारणले यसको पनि यो कम्पेरेटिभ बेनिफिट चाहिँ हामीले लिन सक्छौँ। कृषिमा अलि बढी फोकस गर्न सकियो भने यो बन्दाबन्दीको असरलाई हामीले न्यूनीकरण गर्दै उत्पादन मार्फत आर्थिक मन्दीको जुन प्रभावलाई हामी न्यूनीकरण गर्न सक्छौँ। अर्को, आय सिर्जनामा गर्न असमर्थता। अब विभिन्न किसिमको आय सिर्जनामा जोडिएका व्यक्तिहरू जो ज्यालाका छन् अथवा कतिपयले रोजगारी पनि गुमाइरहेको अवस्था होला। यो यावत तरिकाले आय सिर्जना गर्न हाम्रो सदस्यहरू असमर्थ रहने अवस्था हुनसक्छ। व्यवसायहरू बन्द छ, सटर बन्द गरेर बस्नु परिरहेको छ, जसले गर्दा अनि ऋण भुक्तानीको लागि हाम्रो सदस्यहरू असमर्थ हुन्छन्। उनीहरूले ऋण समयमा नै भुक्तानी गर्न सक्ने अवस्था रहँदैन। अनि बचतमा बाँच्ने सीमित सक्षमता हुन्छ, किनभने बचत थोरै होला। अनि धेरै संस्थामा त यो नियमित बचत पनि हामीले प्रभावकारी रूपमा सञ्चालन गर्न सकिरहेका छैनौँ। नियमित बचत भन्यो भने 1 वर्ष बचत गर्यो अनि 1 वर्ष पछाडि खातामा भएको सबै निकाल्न दियो, जसले गर्दाखेरि सदस्यहरूको वेल्थ बिल्डिङको काम चाहिँ खास गरी भएन। त्यसले गर्दा अहिले कुनै सदस्यले नियमित बचत गरेको थियो, अहिले त्यो पनि निकालेर सकेको थियो भने अहिले उसले बचतको आधारमा बाँच्न सक्ने क्षमता हुँदैन। सामान्यतया हरेक व्यक्तिको जीवनमा उसको परिवारको 6 महिनाको नियमित खर्च बेहोर्न सक्ने सम्मको हाम्रो सदस्यको बचत रहन जरुरी हुन्छ। त्यो बचत कायम गर्ने भनेको हाम्रो नियमित बचत सबैभन्दा प्रभावकारी विधि हो। त्यसलाई हामीले अलि बढी ख्याल गर्नुपर्ने छ। जो संस्थामा प्रभावकारी रूपमा सञ्चालन गर्नुभएको छ, धेरै तपाईँहरूलाई धन्यवाद छ। जसले हामीले प्रभावकारी बनाउन सकेका छैनौँ, यसबाट हामीले पाठ सिक्नुपर्छ र त्यसको प्रभावकारिता अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। अर्को, सम्पत्तिमा क्षति हुन्छ। बचत, विप्रेषण, अब हाउजिङ, सवारी साधन जस्ता यी विभिन्न सम्पत्तिहरूमा क्षति हुन्छ। विप्रेषणको कुरा त लघु हाम्रो इकोनोमीमा 23 देखि 29% को बीचमा रेमिट्यान्सले हाम्रो इकोनोमी धानिरहेको भन्ने हामीले विभिन्न तथ्याङ्कहरूबाट हेरिरहेका छौँ। र अहिले विप्रेषण लगभग ठप्प प्राय छ। बरु यहाँबाट बाहिर पठाउनु पर्ने हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू बाहिर रोजगारीको लागि, अध्ययनको लागि भनेर गएका व्यक्तिहरू जो अध्ययनको लागि भनेर गए पनि हाम्रो सँगसँगै जोडिएको अर्को आर्थिक आय आर्जनको हाम्रो उद्देश्य त्यो पनि थियो। सामान्य अवस्थामा उताबाट अध्ययनसँगै केही कमाएर पठाउने अवस्था थियो भने अहिले अध्ययनको लागि, त्यहाँ बस्नको लागि, बाँच्नको लागि हामीले यहाँबाट पठाउनु पर्ने अवस्था। विप्रेषणको पाटोमा हाम्रो
बचतको पाटोमा यसले विभिन्न असर गरेको हामी देख्न सक्छौँ। अर्को समुदायमा प्रभाव, अब यो समुदाय भनेको सामान्यतया हेर्दाखेरि हाम्रो सदस्य नै हाम्रो समुदाय हो, तर सदस्य नबनेका व्यक्ति पनि हाम्रो समुदायमा हुन सक्छन्। त्यसकारण यो अलिकति सदस्यभन्दा अझ फराकिलो दायरा हो। त्यहाँ हेर्दाखेरि बेरोजगारी सिर्जना भइरहेको छ, बेरोजगारी बढिरहेको छ, स्वास्थ्य प्रणालीमा तनाव सिर्जना भएको छ, विद्यालय प्रणालीहरू बन्द छन्, साना व्यवसायहरू असफल हुनेतर्फ उन्मुख भइरहेका छन्। जो साँच्चै भ्यालु एड गर्ने किसिमका व्यवसायहरू थिए तिनले अहिले केही सहजता पाउन सक्ला, जो घरेलु रूपमा चाहिँ गर्न सकिने उद्यमहरू थियो भने त्यस्तो जोडिएकोमा सहजता होला। अन्यथा यसले चाहिँ साना व्यवसायहरू पनि असफल हुने बाटोतिर लागिरहेको हामी देख्न सक्छौँ। आर्थिक सामाजिक र राजनीतिक रूपमा अशान्ति, किनभने मान्छे जब अभाव हुन्छ त्यसले अशान्ति सिर्जना गर्छ। अनि विभिन्न किसिमका जब अभाव हुन्छ भनिन्छ जहाँ कङ्गाल त्यहाँ चण्डाल भनेर भनिन्छ। भोलि यो अवस्था लम्बिँदै गयो भने हाम्रो समुदायमा चोरी डकैती लुटपाट जस्ता घटनाहरू घट्न सक्ने सम्भावना पनि हुन्छ। त्यसबाट पनि सुरक्षा हामीले कायम गर्नुपर्नेछ। त्यो सुरक्षाको लागि पनि हामीले प्रविधि मार्फत सेवा प्रदान गर्दा हाम्रा सेवाहरूलाई सुरक्षित तरिकाले सदस्यसम्म पुर्याउन सक्छौँ। अर्को साकोसम्म पर्ने वित्तीय प्रभावमा अब ऋण उठ्दैन अनि अपलेखन गर्नुपर्ने हुनसक्छ। हामीले गरेका लगानीहरू चाहिँ कमजोर हुन सक्छन्, लगानीको गुणस्तरको पाटो। अब त्यो ऋण लगानीको कुरा होला, वित्तीय लगानीको कुराहरू होला। अब गैर वित्तीय लगानीको विषय गर्नु हुँदैन भन्ने छ। यद्यपि कतिपय संस्थाहरूले गैर वित्तीय लगानी पनि गरिरहेको अवस्था छ। पसलहरूमा लगानी गरेका छ, कहीँ सेयर मार्केटमा सेयर किनेको छ। जुन चिज कानुनी हिसाबले हामीले गर्न, कानुनी र सैद्धान्तिक हिसाबले गर्न नमिल्ने काम पनि कतिपय संस्थाहरू मार्फत भइरहेको छ। त्यहाँ पनि समस्या सिर्जना भएको छ। अनि अपलेखन गर्ने भन्ने बित्तिकै हाम्रो खर्च बढ्ने भयो। ऋण लगानीको आयमा कमी भएको छ अथवा प्रतिफलमा कमी भएको छ, किनभने ब्याज किस्ता सदस्यले तिर्न सक्ने अवस्था छैन। व्यवस्थापन खर्चमा वृद्धि भइरहेको छ। व्यवस्था खर्च भनेको लोन लस प्रोभिजनको कुरा भयो। यहाँ लोन लस प्रोभिजन मात्रै नभएर अरू किसिमका लस प्रोभिजनको कुराहरू पनि यो व्यवस्था खर्चमा जोडिन्छ। यसमा वृद्धि हुने अवस्था छ। बाहा नाग्ने ऋणको दरमा वृद्धि हुन्छ, त्यही कारणले नै व्यवस्था खर्चमा अलि वृद्धि हुन्छ। बचत फिर्ता वृद्धि हुने सम्भावना रहन्छ। यद्यपि अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि यो लगभग 2.5 महिना, बन्दाबन्दीको 2.5 महिनाको ट्रेन्ड हेर्दाखेरि बचत फिर्ता चाहिँ बन्दाबन्दी अवधिमा चाहिँ कम छ। तर यसलाई हामीले कम भयो भनेर त्यो हिसाबले हामीले हेर्नु चाहिँ अहिले फेरि हाम्रो गलत विश्लेषण हुन जान्छ। बन्दाबन्दी खुल्ने बित्तिकै बन्द व्यापारहरू सुचारू हुन्छन्, विद्यालयमा भर्नाहरू खुल्ला, यो आदि इत्यादि कारणले हाम्रो बचत अलि ठुलो मात्रामा बाहिरिन सक्ने सम्भावना, बचत फिर्ताको चाहिँ ट्रेन्ड बढ्न सक्ने देखिन्छ। तरलताबाट नगद रूपान्तरण हुन नसक्नु, तरलता त छ हाम्रो एकाउन्टमा तर त्यो भएको तरलतालाई क्यास गर्न नसकिने अवस्था हुनसक्छ। त्यसकारण हामीले तरलता व्यवस्थापन गरिरहेको इन्स्टिट्युसन पनि कस्तो अवस्थामा छ भन्ने कुरामा पनि हामी अपडेट हुनु जरुरी छ। अब फलानो ब्याङ्कमा यति करोड छ भनेर हामीले लिक्विडिटी गणना गरेर बस्छौँ, तर ब्याङ्कमा लिन जाँदाखेरि क्यास दिँदैन। आज बिहान मात्रै हाम्रो अनुगमन अधिकृतले उता दोलखाबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। दोलखाका केही ब्याङ्कहरूले 1 लाख रुपियाँभन्दा माथि चाहिँ उनीहरूले क्यास नदिने गरेको छ दिनमा भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो। त्यस्ता सिचुएसनहरू आउन सक्छ। त्यसकारण तरलता हिसाबमा देखिएर पनि भएन, त्यो नगदमा रूपान्तरण भएन भने त्यसले पनि हामीलाई समस्या सिर्जित हुन सक्छ। अनि वृद्धिमा सुस्तता स्वाभाविक रूपले हुने भयो। आर्थिक मन्दी नै भइसकेपछि अनि पुँजीको अवस्थामा कमी हुन्छ, पुँजी बाहिरिने ट्रेन्डले गर्दाखेरि। र तेस्रो तरङ्गको रूपमा विश्वव्यापी मन्दी। अब यसको प्रभाव भनेको बेरोजगारी विश्वव्यापी रूपमा नै हुन्छ, आय सिर्जना गर्ने असमर्थता विश्वव्यापी रूपमा नै यो बढिरहेको हुन्छ। अब भाखा नाग्ने ऋणहरू चाहिँ भइरहेको हुन्छ। जो सदस्यले अहिले त ग्लोबलाइजेसनको युग, यहाँको सदस्य अमेरिका बसेर पनि कमाएको छ, अस्ट्रेलिया बसेर कमाएको छ, खाडी मुलुकबाट पनि कमाएको छ, इन्डियामा चाइनामा गएर कमाएको छ, हाम्रो मुलुकभित्रै कमाएको छ। अब यहाँ चाहिँ जब यहाँ आर्थिक मन्दी भइसकेपछि उसको बेरोजगारी हुने, आय सिर्जना चाहिँ कमजोर हुने, अनि उसले भएको ऋण टाइममा तिर्न नसकेर भाखा नाग्ने, अनि उसका सम्पत्तिहरू चाहिँ लस हुन सक्ने अवस्था हुनसक्छ। त्यसै गरी समुदायमा पनि त्यही तरिकाको चाहिँ प्रभावहरू हुन्छ। साकोसमा प्रभावको हिसाबले हेर्दा तरलता बाहिरिने, डिजिटल च्यानलहरूको लागि दबाब पर्ने। अघि हाम्रो अध्यक्षज्यूले यो सुरुमा हामीलाई चाहिँ सम्बोधन गर्दै गर्दा आज उहाँले प्रतिनिधित्व गरिरहेको संस्थामा
यो क्युआर सिस्टम हामीले त्यहाँ लन्च गऱ्यौँ। यो नेप्सकुनको प्रविधिभित्र जोडिएर हामीले यो क्यासलेस कारोबारको लागि प्रमोट गर्नुपर्छ भनेर यो बन्दाबन्दीको अवधिमा नै त्यो प्रणाली विकास गरेर आज हामीले लन्च गऱ्यौँ। इटहरा साकोसले मोरङले त्यही जुन प्रविधि आज हामीले लन्च गऱ्यौँ त्यो प्रविधिको पाइलोटिङ उहाँहरूले पनि गरिराख्नु भएको छ र हामी फर्मल्ली धेरै संस्थाहरूमा यसलाई स्प्रेड गर्न हामी तयार छौँ। अहिले संस्थाहरूमा पनि अहिले एकदम त्यो रिमोट कन्ट्याक्ट मार्फत चाहिँ कारोबार हुने विधिलाई चाहिँ अहिले अवलम्बन गर्नुपर्छ भन्ने छ। इभन हामी चाहिँ एटिएम हबमा जाँदाखेरि पनि हामीले आफैले राखेका एटिएम हबमा त हामीले त्यहाँ डिसइन्फेक्सनको व्यवस्था गरेको हौला, त्यहाँ बाहिर सेनिटाइजरको व्यवस्था गरेको हौला, त्यो सबै कुराहरू गरेको हौला। तर अहिले पनि कतिपय एटिएम हबहरूमा मैले हेर्छु त्यहाँ कुनै त्यो सेनिटाइजरको व्यवस्थापन गरिएको हुँदैन। त्यसले सङ्क्रमण यो वर्ल्ड काउन्सिल अफ क्रेडिट युनियनले एउटा उसले रिपोर्टमा भनेको छ त्यो डाइरेक्ट क्यास चलाउनु, काउन्टरमा बसेर क्यास चलाउनु भन्दा एटिएममा कार्ड घोट्ने विषयमा सजगता अपनाउन सकेन भने त्यहाँबाट सङ्क्रमणको दर चाहिँ बढी हुन्छ भनेर भनेको छ। यसको मतलब हामीले प्रविधि प्रयोग नगर्ने भन्ने होइन, हामीले त्यो प्रविधिलाई चाहिँ अब त्यो जुन असर पर्न सक्ने हो, त्यहाँबाट सङ्क्रमण फैलिन सक्ने हो, त्यो विषयलाई चाहिँ हामीले न्यूनीकरण गर्ने विषय चाहिँ हामीले सोच्नुपर्छ। तरलतामा न्यून प्रतिफल हुन्छ। अहिले तपाईँले हेर्नुभयो भने कमर्सियल ब्याङ्कहरूको 2% 2.5% ब्याज दर छ। अहिले तरलता थुप्रिरहेको छ, ऋण लगानी भएको छैन, अनि ब्याङ्कहरूले ब्याज दर घटाइदिने बित्तिकै के भयो भन्दा हामीले कतिपय संस्थाहरूले अहिले पनि ब्याज दर रिभ्यू गर्न सक्नुभएको छैन। हामीले सदस्यसँग महँगोमा किनेको पैसा आएर सस्तोमा बस्नुपर्ने, ब्याङ्किङ च्यानलमा सस्तोमा गएर बस्नुपर्ने अवस्था छ। त्यसले संस्थागत रूपमा त्यसले लस जेनेरेट गर्न सक्छ। लगानीका अवसरमा सीमितता हुन्छ, निरन्तर घाटा सिर्जना हुन सक्छ, जसले गर्दा संस्था नै टाट पल्टिन सक्ने अवस्था हुन सक्छ। क्षेत्रगत सक्षमतामा सङ्कुचन हुन सक्छ भनेको कुन कुन क्षेत्रमा लगानी गर्ने हो, ती क्षेत्रहरूमा चाहिँ लगानी गर्न नसकिने अवस्था चाहिँ हुन सक्छ। यो पाटोबाट पनि हामीले विश्लेषण गर्नुपर्छ। यसका लागि पहिलो कुरा भनेको व्यक्ति नै स्ट्रङ हुनुपर्छ र व्यक्ति हाम्रो सदस्य र सदस्यको परिवारमा हामीले उनीहरूको मनलाई एकदम शान्त बनाउने विषयहरूलाई हामीले अलि बढी प्रायोरिटी, त्यो भनेको काउन्सिलिङहरू गर्ने, अलि यो बेलामा चाहिँ मनोसामाजिक परामर्शहरू दिने, जसले गर्दाखेरि उनीहरूको मनमा शान्ति विकास गर्न सकियोस्, उनीहरूलाई चाहिँ आशा जगाउन, उनीहरूभित्र आशा जगाउन सकियोस् र अनावश्यक तनाव लिने कुराबाट हामीले बाहिर राख्न सकियोस्, जसले गर्दा सदस्य र सदस्यको परिवारमा स्वास्थ्य समस्याहरू आउनलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। स्वास्थ्य समस्या आउन न्यूनीकरण भयो भने त्यसले उसको आय सिर्जनामा जोडिन सक्ने क्षमतालाई बढाउँछ, जसले गर्दाखेरि अब वित्तीय पाटोमा पनि यसले त्यतिकै प्रभाव गरिरहेको हुन्छ। यसरी हामीले हेर्नुपर्छ होला। र निरन्तरताका चरणमा मैले यहाँ 4वटा चरण राखेँ व्यवसाय निरन्तरताका लागि। पहिलो चरणको रूपमा मैले यहाँ प्रभाव विश्लेषण भने यो पहिलो चरण हो। हाम्रा व्यावसायिक क्षेत्रमा कुन कुन क्षेत्रमा कस्तो प्रभाव परिरहेको छ भनेर क्षेत्रगत रूपमा हामीले प्रभाव विश्लेषण गर्नुपर्छ। अनि त्यसमा चाहिँ प्रभाव पर्न, अझ थप प्रभाव पर्न नदिनको लागि चाहिँ हामीले संरक्षणको योजना बनाउनुपर्छ। संरक्षण गर्ने, त्यो क्षेत्रलाई, त्यो प्रभावित क्षेत्रलाई संरक्षण गर्ने, थप प्रभावित हुन नदिने। र अनि अब हामीले प्रयास गर्दा गर्दै पनि सङ्क्रमण त्यहाँ बढी भयो, त्यहाँ असर बढी देखिन थाल्यो भने त्यहाँबाट रेस्क्यु गर्ने चरणमा हामी पुग्नुपर्छ। रेस्क्यु गर्ने जस्तो अब मैले यहाँनिर आएर मैले जोड्न खोजेको विषय के हो भन्दा, कसैको कुनै सदस्यको व्यवसाय अब अहिले फेरि चल्नै नसक्ने, पुनरुत्थान हुन नसक्ने अवस्थामा छ भने पुनरुत्थान गर्नको लागि पुनर्लगानी गरेर भए पनि उसको व्यवसाय निरन्तरता गराउनु पर्ने हुनसक्छ। त्यसलाई मैले यहाँ रेस्क्युको रूपमा मैले राखेँ। अब त्यो रेस्क्यु भनेको स्वास्थ्यसँग जोडेर पनि हामी हेर्न सक्छौँ, हाम्रो स्टाफको पाटोमा, हाम्रो सदस्यको पाटोमा, समुदायको पाटोमा, अनि संस्थागत संरचनामा उद्धारको कुराहरू पनि हामीले यहाँ जोडेर हेर्न सक्छौँ। र जब अनि हामी यहाँ संरक्षण गर्छौँ, संरक्षणबाट धेरै क्षेत्रहरूलाई हामी प्रभाव बढी पर्न दिनबाट हामी रोक्न सक्छौँ। बढी प्रभाव परेको ठाउँमा हामी उद्धार गर्छौँ र हाम्रो व्यवसायलाई त्यसपछि हामी निरन्तरता कायम गर्छौँ। यसरी चाहिँ हामीले यो व्यवसाय निरन्तरताको चक्र, अनि त्यसपछि फेरि यो निरन्तर हामी सञ्चालनको चरणमा गइसकेपछि पनि फेरि त्यसको प्रभाव बाँकी छ कि भनेर फेरि पनि हामीले प्रभाव विश्लेषण गर्नुपर्छ। अनि फेरि केही छ भने फेरि यो चक्रको रूपमा हामीले यसलाई हेर्दै र यसलाई कायम गर्दै जानुपर्ने हुन्छ।
र महामारीबाट प्रभावित मुख्य 3टा पक्षहरू मध्ये जुन वर्ल्ड काउन्सिल अफ क्रेडिट युनियन ओकुले पनि भनेको विषय हो यो चाहिँ यहाँ प्रमुख रूपमा कर्मचारी सदस्य र संस्था यो 3टा पक्ष चाहिँ प्रभावित छन्। यी 3टा पक्षलाई संरक्षणको एकीकृत योजना चाहिन्छ भन्छ। यो 3नै पक्ष मध्ये कुनै पक्षको संरक्षण गर्न सकिएन, कुनै पक्षलाई जोगाउन सकिएन भने त्यही कारणले अरु 2टा पक्षलाई सिद्ध्याउन सक्छ। जस्तो संस्था नै निरन्तर चल्न सक्ने अवस्थामा रहेन भने त्यो बेलामा कर्मचारीको निरन्तरताको कुरा पनि क्वेसनेबल हुने भयो। अनि सदस्य अब संस्था नै चल्न नसक्ने अवस्थामा सदस्यको निरन्तरताको कुरा हामी कल्पना गर्न सक्दैनौँ। त्यसैगरी यदि सदस्यमा समस्या आयो, कर्मचारीमा र यहाँ संस्थाभित्र इन्टरनली केही थिएन भने पनि अब सदस्य नै प्रभावित भइसकेपछि सदस्यको कारोबारहरू प्रभावित हुन्छ, त्यसले बिस्तारै के गर्छ संस्थालाई प्रभावित गर्छ र अनि कर्मचारी प्रभावित हुन्छ। अथवा कर्मचारी प्रभावित भयो भने एकैपटक संस्था र सदस्य प्रभावित हुन सक्छ। त्यसकारण यसको एकीकृत संरक्षणको लागि एकीकृत योजना बनाउनुपर्छ भन्ने कुरा हो। र संरक्षणमा के गर्ने त भनेर मैले यहाँ चाहिँ पहिला जहिले पनि सेफ्टी फर्स्ट भनेर हामीले भन्छौँ। सेफ्टी फर्स्ट भन्दै गर्दाखेरि पहिला आफ्नो सुरक्षा अनि त्यसपछि अरूको सुरक्षा हो। मानिलिउँ कसैको घरमा आगलागी भइरहेको छ, भित्र मान्छे आगलागी भएर भित्र जलिरहेको चिच्चाट हामीले सुनिरहेका छौँ, तर हामी आफू सुरक्षित तरिकाले भित्र गएर उसलाई उद्धार गरेर बाहिर ल्याउन सक्छौँ भन्ने हामीसँग सेफ्टी मेजर्स नभइकन हामी त्यो चिच्चाट निरन्तर सुन्नुभन्दा बढी केही गर्न सक्दैनौँ। तर जब हामी त्यो आगो भित्र गएर पनि उसलाई पनि बाहिर ल्याएर आफू सुरक्षित तरिकाले बाहिर आउन सकिन्छ भन्ने सेफ्टी मेजर्सहरू हामीसँग हुन्छ, त्यसपछि अनि भित्र गएर उसको हामीले उद्धार गर्छौँ। त्यसै गरी मैले पनि यहाँ कर्मचारीलाई फर्स्ट प्रायोरिटीमा राखेँ, किनभने सर्भिसमा फ्रन्ट लाइनमा जोडिने कर्मचारीहरू भएको हुँदा उनीहरूलाई पिपिईको व्यवस्था गर्ने। पिपिई भन्ने बित्तिकै यो भित्र मास्क, सेनिटाइजर, ग्लोभ्स अनि चस्मा, हेलमेट यी सबै त्यो एउटा सेट नै जे हो पिपिई, त्यो व्यक्तिगत सुरक्षा उपकरणहरू त्यसको व्यवस्था गर्ने। अनि इन्सुरेन्स गर्ने। अब त्यसो गर्दा नि केही सङ्क्रमणहरू हुनसक्छ। त्यसो हो भने अहिले कोरोना बिमा भनेर अहिले सरकारले यो कोरोना बिमाको आधा प्रिमियम राज्यले तिर्दिने भन्ने एउटा बजेटरी पाटोमा आएको पनि छ। तर त्यसको कार्यान्वयन चाहिँ आगामी आर्थिक वर्षदेखि हुन्छ भन्ने छ। मैले सुनेसम्म त्यसलाई यही आर्थिक वर्षमा कार्यान्वयनको लागि चाहिँ केही तयारी भइरहेको छ भन्ने मेरो बुझाइमा चाहिँ आएको छ, तर मलाई सुन्नमा आएको छ। तर अब त्यसको कुनै फर्मल डिसिजनहरू बाहिर आइसकेको अवस्था छैन। अब जबको कुरा, अब जागिरको संरक्षण गर्ने कुरा, हाम्रो कर्मचारीहरूको रोजगारीको संरक्षण गर्ने कुरालाई चाहिँ पनि हामीले सँगसँगै हेर्नुपर्छ। मेरो रोजगारी सुरक्षित हुँदैन भन्यो भने उसले चाहिँ तत्काल कुनै काम गर्न मोटिभेट हुँदैन। त्यसकारण उसको जबको प्रोटेक्सनको पाटो पनि हामीले हेर्नुपर्छ। इन्कमको प्रोटेक्सन, अब इन्कम लेभल घट्यो भने उसले यो बेलामा अरू किसिमको मानसिक तनाव भइरहेको बेलामा इन्कम लेभल घट्दाखेरि त्यो हिसाबले पनि उसलाई अर्को मानसिक तनाव हुनसक्छ। त्यसकारण उसको इन्कमको पनि प्रोटेक्सनको पाटो हामीले हेर्नुपर्ने हुन्छ। अर्को ट्रान्सपोर्टेसन। अब ट्रान्सपोर्टेसन हो, अब कार्यालयदेखि घर अथवा कतिपय डोर स्टेप सर्भिस दिनुपर्ने अवस्था होला, अरू किसिमले विभिन्न तरिकाले चाहिँ सेवा दिनुपर्ने होला। त्यो सेवा दिँदाखेरि उसको त्यो यातायातमा अथवा आउजाउ गर्दाखेरि कति सुरक्षित तरिकाले हिँडिरहेको छ। सम्भव भएसम्म हाम्रो कार्यालयको साधन भएसम्म कार्यालयको साधन व्यवस्थापन गरिदिने, कार्यालयको साधन छैन भने उसको निजी साधनलाई सुरक्षित तरिकाले प्रयोग गर्नलाई त्यसको विधिहरू विकास गर्ने र त्यसलाई इन्स्ट्रक्ट गर्ने। यो हिसाबले चाहिँ हामी त्यो ट्रान्सपोर्टेसनमा संरक्षण गर्न सक्छौँ। अर्को पाटो मोरल। अब म ठिक छु, मेरो जे स्ट्याटस थियो त्यो स्ट्याटसमा म फेरि पनि छु, मलाई नैतिक भौतिक अथवा मेरो चाहिँ मर्यादा सम्मान र आत्मसम्मानमा कहीँ कमजोरी कहीँ चाहिँ त्यसले अप्ठ्यारो पारेको छैन भन्ने लेभलमा चाहिँ कर्मचारीलाई हामीले कायम राख्नुपर्ने हुन्छ। र अब स्वास्थ्य सुरक्षा यो पिपिईसँग इन्सुरेन्ससँग पनि जोडिएको कुरा हो, स्वास्थ्य संरक्षणको कुरा। अब यसका अतिरिक्त अरू विधिहरू स्वस्थ रहनको लागि के विधिहरू गर्नुपर्ने हुन्छ त्यो विधिहरू हामीले अवलम्बन गर्न सक्छौँ। जस्तो अनुमति बिना बाहिर कार्यक्षेत्रभन्दा बाहिर अथवा अनुमति बिना घर बाहिर कार्यालय आउने काम बाहेक निस्किनको लागि कार्यालयमा रहेको कर्मचारीले पाउने हो होइन यो बन्दाबन्दी अवधिमा भन्ने कुराहरू
हामीले क्लियर गरिदिनुपर्छ। त्यसले उसको स्वास्थ्य संरक्षणमा चाहिँ सहयोग पुर्याउन सक्छ। अर्को मेम्बरको कुरा। अब मेम्बरको उनीहरूको हेल्थ प्रोटेक्सनको पाटो, त्यसमा चाहिँ हामीले अवेरनेस प्रोग्रामहरू चलाउन सक्छौँ विभिन्न माध्यमबाट। ती माध्यमहरू के हुन सक्छन् भन्दा हामीसँग रेडियो, टेलिभिजन, जुम एप्लिकेसनमा जोडिन सक्ने सदस्यहरू हुनुहुन्छ भने जुम एप्लिकेसन हुनसक्छ, अरू यस्ता एप्लिकेसनहरू हुनसक्छ, फेसबुक लाइभ हुनसक्छ, अथवा फेसबुकमा युट्युब च्यानलहरू हुनसक्छ, स्थानीय टेलिभिजन सेवा प्रदायक त्यो केबल नेटवर्कहरू हुनसक्छ, त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ, एफएमहरू प्रयोग गर्न सक्छौँ। यसरी चाहिँ हामी हेल्थ अवेरनेसहरू जगेर्ना गर्न सक्छौँ। त्योसँगै हाम्रो वेबसाइटहरू, फेसबुक पेजहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यहाँ विभिन्न किसिमका सूचना सामग्रीहरू हामीले राख्न सक्छौँ, जसमा सदस्यले सहज तरिकाले बुझ्ने अवेरनेस मेटेरियल्सहरू हामीले राख्नुपर्ने हुन्छ। र अर्को पाटो चाहिँ इन्सुरेन्सको पाटो। अब इन्सुरेन्सको पाटोमा चाहिँ खास गरी अब सदस्यहरूको इन्सुरेन्स, अब अहिले कोरोना बिमा सबै संस्थाले गरिदिन नसक्ला, यद्यपि संस्थाले इन्सुरेन्स गर्नुपर्छ भन्ने कुराको अवेरनेस जगाइदिने र त्यसमा चाहिँ मिडिएटरीको भूमिका चाहिँ हामीले संस्थाले निर्वाह गर्न सक्छौँ, जसले गर्दाखेरि कम्तीमा पनि एउटा सामान्य अथवा कमजोर आर्थिक अवस्था भएको व्यक्ति ऊ चाहिँ मेरो चाहिँ स्वास्थ्यको बिमा भएको छ अथवा मेरो कोरोना बिमा भएको छ भन्ने भयो भने अलिकति भए पनि उसको आत्मबल चाहिँ बढ्न सक्छ। त्यो पाटोमा पनि हामीले ख्याल गर्नुपर्छ। अर्को फाइनेन्सियल एक्सेस। अब यो भित्र बचतको संरक्षणको कुरा सबभन्दा पहिला सदस्यहरूलाई अहिले के इन्स्योर गराउनु जरुरी छ भने संस्थामा रहेको मेरो बचत सुरक्षित छ, मलाई चाहिएको बेला मैले बचत सजिलै तरिकाले प्रयोग गर्न सक्छु भन्ने कुरा चाहिँ त्यो कुरा हामीले इन्स्योर गराउनु जरुरी छ। त्यसकारण बचतको सुरक्षाको कुरा। अब बचतको सुरक्षा भन्ने बित्तिकै के हुन्छ भन्दा हाम्रो ऋणको सुरक्षासँग जोडिन्छ सिधै गएर। बचतको पैसा हामीले ऋणमा लगानी गरिरहेका हुन्छौँ, ऋण असुरक्षित भयो भने बचत सुरक्षित हुन सक्दैन। त्यसकारण सदस्यले के वाच गरिरहेको छ भन्दा मेरो बचत सुरक्षित छ कि छैन भन्दै गर्दाखेरि हाम्रो संस्थाले लगानी गरेका ऋणहरू कतिको सुरक्षित छन्, भोलि ऋणहरू असुल हुन सक्ने अवस्था छ कि छैन भनेर हेरिरहेको हुन्छ। त्यसकारण यो वित्तीय स्रोत विशेष गरेर सदस्यको बचत, सेयर अनि संस्थागत पुँजीहरू, त्यसै गरेर बाह्य ऋण, यसको संरक्षणको पाटोमा हामीले विशेष ध्यान दिनुपर्छ। यदि बचत सुरक्षित छ, चाहिएको बेला मैले निकाल्न सक्छु भन्ने भयो भने सदस्यले आवश्यकताभन्दा बढी पैसा निकालेर घरमा लगेर थुपार्ने अवस्था हुँदैन। अब मैले चाहिएको बेला पाउँछु कि पाउँदिनँ भन्ने जब ऊ भित्र चाहिँ त्यो प्रश्न सिर्जना हुन्छ, त्यसपछि सदस्यले के गर्छ भन्दा अब पैसा चाहिँ पाएको बेला लगेर घर राखिहालौँ। अब जब सदस्यहरूले फिजिकल क्यास चाहिँ लगेर डम्पिङ गर्न थाल्छन्, फिजिकल क्यास लगेर घरमा डम्पिङ गर्न थालेपछि हाम्रो यो इकोनोमीको जुन च्यानल हो त्यो च्यानल चाहिँ डिस्टर्ब हुन्छ। त्यसले चाहिँ त्यो असामान्य अवस्थामा जान सक्छ। त्यसकारण हामीले सदस्यको संरक्षणको पाटोमा त्यो काम गर्नुपर्छ। र अर्को संस्थाको संरक्षणको पाटोमा, संस्था संरक्षणको पाटोमा हामीले पहिलो कुरा टेक्नोलोजिकल प्रोटेक्सनको पाटो हामीले हेर्नु पर्यो। हामीले प्रयोग गरेका प्रविधिहरू कति सुरक्षित छन्, त्यो प्रविधिहरूको कुराहरू हेर्नु पर्यो। प्रविधि सुरक्षित छैन भने त्यसको सुरक्षाको लागि चाहिँ हामीले पहल गर्नु पर्यो। जस्तो हामीले हाम्रो वेबसाइट अथवा हाम्रो चाहिँ एकाउन्टिङ सिस्टम चलाइरहेका छौँ भने त्यहाँ चाहिँ हामीले फायरवलहरू चाहिँ राखेको छ कि छैन, अथवा सामान्य भन्नुहोस् हाम्रो कम्प्युटरमा एन्टिभाइरस कतिको स्ट्रङ छ, त्यहाँ भाइरसको अट्याक हुन सक्छ कि सक्दैन, त्यस्तो कुराहरू हामीले हेर्नु पर्यो। त्यस्तो सामान्य कुराबाट हामीले सोच्यौँ भने धेरै जटिल कुराहरूलाई पनि हामीले समाधान गर्न सक्छौँ। प्रविधिको प्रयोग गर्दाखेरि धेरै हिसाबले हामीले हेर्नुपर्छ। यसको प्रविधिको प्रयोगको लागि हामीले गाइडलाइन्सहरू बनाएर दिन सक्छौँ। त्यो पाटो मैले निरन्तरताको पाटोमा यसलाई जोडौँ। र अर्को फाइनेन्सियल प्रोटेक्सन। अब यो फाइनेन्सियल प्रोटेक्सनमा चाहिँ अघि यता सदस्यको जे कुराहरूको संरक्षण गर्ने भनेर भनियो, सदस्यको बाहेक यहाँ चाहिँ संस्थागत पुँजी र बाह्य ऋण हुन्छ। संस्थागत पुँजी र बाह्य ऋणको पनि हामीले प्रोटेक्सन गर्नुपर्ने हुन्छ। फाइनेन्सियल स्ट्रक्चर चाहिँ हाम्रो एउटा कानुनले देखाएको जुन मार्गदर्शन छ, कानुनी मापदण्ड छ, त्यो मापदण्डभित्र रहेर हाम्रो वित्तीय संरचनाहरू कायम गर्नुपर्ने हुन्छ। र त्यसै गरी पोलिसी प्रोसिडियर्सहरू संरक्षणको लागि चाहिँ बनाउने पोलिसी प्रोसिडियरको कुरा यहाँ गरिएको। संस्थालाई कसरी हामी चाहिँ
सहज बनाउन सक्छौँ, संस्थालाई कसरी हामीले चाहिँ बिग्रन दिँदैनौँ, संस्थामा कसरी यसको प्रभावहरू कम बनाउने भन्ने किसिमका पोलिसीहरू, विशेष गरेर यसमा यो पेन्डेमिक प्रिपेयर्डनेस प्लानहरूको कुराहरू चाहिँ हामीले यसमा त्यो पोलिसी प्लानमा चाहिँ त्यसरी जोड्न सक्छौँ। त्यसपछि संरक्षण पछाडि मैले उद्धारको कुरा गरेँ। उद्धारमा विशेष गरेर कर्मचारीको उद्धारको लागि उसलाई उद्धारको आवश्यकता पर्ने भनेको सामान्यतया बिरामी भएको अवस्थामा हुनसक्छ। अरू पाटो त हामीले संरक्षण गर्ने, संस्थागत रूपमा उसका जागिरको आय स्तरको कुराहरू संरक्षण गर्ने भनेर भनिसक्यौँ। त्यो संरक्षित भयो भने अब इनकेस बिरामी भइहाल्यो भने, सङ्क्रमित भइहाल्यो भने त्यसको उद्धार गर्ने, रेस्क्यु गर्ने पाटो चाहिँ हामीले सोच्नुपर्छ। र अर्को अब सदस्यहरूको पाटोमा हेर्दाखेरि उनीहरूको सदस्यहरूको पाटोमा हेर्दाखेरि चाहिँ सदस्यहरूको बिरामी हुँदाखेरि तपाईँहरूलाई हामीले सहजीकरण गर्न सक्छौँ है स्वास्थ्य संस्थाहरूसँग। अब हेर्नुहोस्, कति त सङ्क्रमितहरू हामीले समाचारमा सुनिरहेका छौँ, अस्पतालमा भित्र इन्ट्री नै पाएनन्, रातभरि गाडीमा रात बिताउनु पर्यो, यस्ता कुराहरू हामीले सुनिरहेका छौँ। त्यसकारण अब स्वास्थ्य संस्थाहरूसँग समन्वय गर्ने, कति एम्बुलेन्स चालकहरूले चाहिँ बिरामी बोक्न मानेनन् भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। त्यस्तो बेलामा चाहिँ को एम्बुलेन्स चालक अथवा कुन एम्बुलेन्स चाहिँ हाम्रो लागि तुरुन्त उपलब्ध हुन सक्छ, त्यो कुराहरूको तयारी गराउने, यस्ता कुराहरू चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। सदस्यको उद्धार गर्ने कुरामा त्यो ऊ बिरामी अथवा सङ्क्रमित भयो भने उद्धार गर्ने कुरामा, हङ्गरको कुरा, भोकले चाहिँ हामी मर्न दिँदैनौँ है भन्ने कुरा चाहिँ हामीले हाम्रो सदस्यहरूलाई त्यो कुरा चाहिँ इन्स्योर गराउन जरुरी छ। विशेष गरेर राहतका प्याकेजहरू त धेरै चले। अब राहतका प्याकेजहरू हामीले कति प्रभावकारी बनाउन सकेका छौँ त्यो कुरा अब यहाँहरूको संस्थागत रूपमा फरक होला। कतिपय भावनात्मक रूपमा चाहिँ हामीले त्यो राहत प्याकेजहरू वितरण गरेको हामीले देख्छौँ, त्यसको स्रोत के हो थाहा छैन। त्यो वास्तवमा निडी पिपल उसलाई के राहत चाहिन्थ्यो कि चाहिँदैन थियो, त्यो राहत नपाउँदा उसको साँच्चै उनीहरूको सदस्य कोही पनि खाना नपाएर भोकै बस्न पर्ने अवस्था हुन दिँदैनौँ भन्ने कुरा हामीले इन्स्योर गर्नु पर्यो र सदस्यको अवस्थाको बारेमा निरन्तर जानकारी लिनु पर्यो। त्यसको आधारमा हामीले रेस्क्यु गर्नुपर्ने हुनसक्छ। अर्को सेल्टरको पाटो। अब आवासको पाटोमा पनि कसैलाई चाहिँ त्यस्तो समस्या भयो भने, अब अहिले कतिपय चाहिँ हामीले सुनिरहेका छौँ, समाचार हामीले पढ्छौँ, सुन्छौँ, यो स्वास्थ्य क्षेत्रमा संलग्न स्वास्थ्य कर्मीहरूलाई कतिपय घरबेटीहरूले डेरामा नआउन, घरमा नआउन भनेर भनिरहेका छन् भन्ने कुराहरू हामीले सुन्यौँ होइन। अथवा त्यो मात्रै नभएर अब बर्खाको सिजन सुरु भएको छ, बाढीको कारणले, पहिरोको कारणले कोही सदस्यको घर अथवा आवास चाहिँ क्षतिग्रस्त हुनसक्छ। त्यो बेलामा पनि हामीले सदस्यहरूलाई तपाईँलाई मर्न दिँदैनौँ भन्ने कुरा चाहिँ हामीले इन्स्योर गर्नुपर्छ। त्यो व्यवहारता हामीले पुष्टि गर्ने काम चाहिँ यो रेस्क्युको पाटोमा मैले राखेँ यहाँ। र अर्को संस्थागत उद्धार गर्ने कुरामा अब डाटा करप्ट भयो, हामीसँग भएको कुनै डाटाहरू करप्ट भयो भने त्यसलाई चाहिँ रिकभर गर्ने पाटो हामीले हेर्नु पर्यो। विशेष गरेर टेक्नोलोजीसँग रिलेटेड कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। तर टेक्नोलोजी होइन, अब त्यो टेक्नोलोजी भन्दाखेरि हामीले म्यानुअल टेक्नोलोजीलाई पनि टेक्नोलोजी भनेर यहाँ बुझ्नुपर्ने हुन्छ। सबै चाहिँ फेरि सफ्टवेयर टेक्नोलोजी चाहिँ होइन, हार्डवेयर टेक्नोलोजीहरू पनि हुनसक्छ। त्यसलाई चाहिँ रिकभर गर्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो, डाटा र टेक्नोलोजीको कुरा। र अर्को फाइनेन्सियल रेस्क्यु गर्ने कुरा। फाइनेन्सियल रेस्क्युभित्र चाहिँ विशेष गरेर अहिले सङ्घले चाहिँ आपतकालीन ऋणको प्रबन्ध गरेको छ। आपतकालीन ऋण किन चाहियो भन्दा संस्थालाई रेस्क्यु गर्नको लागि चाहिएको। त्यसको लागि के हुनु पर्यो भन्दा संस्थाहरू सँगसँग आफ्नो अवस्थाको बारेमा निरन्तर रूपमा समन्वयमा रहेर जानकारी गराइरहनु पर्यो कि हाम्रो संस्थाको अवस्था यस्तो छ, भोलि सङ्घको सहयोग आवश्यक पर्न सक्छ अथवा हामीलाई चाहिँ त्यो आपतकालीन तरलता हामीलाई चाहिन सक्छ। आपतकालीन तरलता चाहिँदा सङ्घको हामी भरोसामा छौँ भन्ने कुरा, त्यो जानकारी पनि गराउने, प्रोसेसमा छिरेर पनि बस्ने, जसले गर्दाखेरि भोलि फाइनेन्सियल्ली संस्थालाई रेस्क्यु गर्नुपर्ने भयो भने त्यो रेस्क्यु गर्न सकिने अवस्था हुनसक्छ। यसमा मैले यति कुराहरू राखेँ। र अर्को निरन्तरताको कुरा। अब निरन्तरताको पाटोमा पनि पहिला कर्मचारीले हेर्छ मेरो जब कन्टिन्यू हुन्छ कि हुँदैन। अब आफ्टर लकडाउन अथवा आफ्टर पेन्डेमिक
मेरो जब कन्टिन्यू हुँदैन भने अब अहिले त जसरी तसरी मेरो अब तलब आइहाल्छ भन्ने लेभलमा होला। त्यसो भएको हुँदा कम्तीमा मेरो जब चाहिँ सेक्योर हुन्छ, मेरो जब चाहिँ निरन्तर रहन्छ। भोलि यो इन्स्टिट्युसन, यो साकोसले अथवा यो सहकारी संस्थाले मेरो परिवार र मेरो व्यावसायिक जीवनलाई धान्ने हो, यही मेरो करियर छ भन्ने कुरा हामीले देखाउन सक्नुपर्छ। अर्को इन्कम लेभलको निरन्तरताको कुरा। अब इन्कम लेभलको निरन्तरताको कुरा, संस्थाहरू व्यावसायिक संस्था हुन्। अब कतिपय अवस्थामा अब यो पेन्डेमिक लामो हुँदै गयो भने यसलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन, त्यो कुराहरू हामीले अहिले विश्लेषण गर्नु जरुरी हुन्छ। अब अहिले कति अवधिसम्म चाहिँ यो बन्दाबन्दी चल्दा यो असहजतामा हामी कर्मचारीहरूलाई यही अवस्थामा थ्याक्न सक्छौँ, अनि कति अवधिदेखि कति अवधिसम्म कुन तहमा चाहिँ हामीले उनीहरूको सेवा सुविधाहरू निर्धारण गर्न सक्छौँ भन्ने जस्ता विषयहरू हामीले हाम्रो योजनामा स्पष्ट बनाउनुपर्छ, जसले गर्दा कर्मचारीहरू पनि प्रष्ट के हुन्छ भन्दा संस्थाको क्षमताले धानेसम्म मेरो इन्कम लेभल घट्दैन र संस्थाको क्षमता बनाउने कुरामा त सबैभन्दा बढी जिम्मेवार म नै हुँ भन्ने कुरा चाहिँ त्यसरी हेर्न सक्ने हुन्छ। र अर्को वर्किङ इन्भाइरोमेन्टको कुरा। वर्किङ इन्भाइरोमेन्ट एकदम सहज बनाइदिनु पर्यो, निरन्तर काम गर्न सक्ने खालको बनाइदिनु पर्यो, सकेसम्म सामाजिक दूरीसहित काम गर्न सक्ने, के अरे भौतिक दूरीसहित काम गर्न सक्ने त्यो पाटो चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र अर्को सदस्यको निरन्तरताको लागि निरन्तर सञ्चारको कुरा, अनि प्रोडक्ट सर्भिसहरूको रिभ्यू गर्ने। अहिले विशेष गरेर सदस्यहरूलाई आपतकालीन ऋण सुविधाहरूको कुरा, आपतकालीन बचत गर्नु पर्ने रहेछ भनेर अब त्यो सिकाउने र सम्भव हुनेबाट आपतकालीन बचत सुरु गराउने कुरा चाहिँ अहिले हामीले गर्नुपर्छ र त्यसको जानकारीहरू गराउने। र यो संस्थाको निरन्तरताको विषयमा डाटा र टेक्नोलोजीको कन्टिन्युटीको कुरा रह्यो, अनि फाइनेन्सियल कन्टिन्युटीको कुरा। त्यसको लागि भोलि बचत कसरी आउला, कति ल्याउन सकिएला, बचतले नथेक्दा बाहिरबाट चाहिँ ऋण ल्याएर कति हामीले चाहिँ परिचालन गर्न सकिएला, लोन कसरी रिकभर गर्न सकिएला, संस्थागत पुँजीको संरक्षण र परिचालन कसरी गर्न सकिएला, यी कुराहरू चाहिँ हामीले संस्थाको निरन्तरताको विषयमा सोच्नुपर्ने हुन्छ। र त्यसको लागि विशेष गरेर पोलिसी, प्रोसिड्युर र प्लान, यो तीनटा कुरा। अघि महासचिवले स्वागत गर्दै गर्दा भन्नुभएको थियो प्लान एन्ड प्लान। यो प्लान भन्दा अब प्लान त्यसकारण हामीले आज बनाएको प्लान एक हप्ता पछाडि ठ्याक्कै काम नलाग्न पनि सक्छ। त्यसकारण प्लान यति हामीले फ्लेक्सिबल प्लान बनाउनु पर्यो कि एकदम इमिडिएट त्यसलाई रिभ्यू गर्न सक्ने खालको प्लान हामीले बनाउनु पर्यो। अब आज तपाईँको सामान्य बन्दाबन्दीको अवस्था छ भनेर तपाईँले प्लान बनाउनु भयो, तर एक हप्ता पछाडि जाँदा के भयो भन्दा हाम्रो कार्यक्षेत्रभित्र नै सङ्क्रमणको इपिसेन्टर बन्यो। अब पुरै अब त्यो बन्दाबन्दी मात्रै होइन, अब त्योभन्दा अलिक फरक सिचुएसन आयो भने हामीले बन्दाबन्दी चलेको छ भनेर बनाएको पोलिसीले, त्यो प्रोसिड्युरले, त्यो प्लानले काम नगर्न सक्छ। त्यसकारण यसमा हामी अलिक बढी फ्लेक्सिबल हुनुपर्छ, त्यसलाई टाइमली रिभ्यू गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो व्यवसाय निरन्तरतामा हाम्रो सदस्य नै हो। सदस्यको निरन्तरता कायम रह्यो भने संस्था निरन्तर हुनसक्छ, हाम्रो सेवाहरू निरन्तर हुनसक्छ। मैले यहाँ महात्मा गान्धीको एउटा भनाइ उद्धृत गर्न चाहेँ। यहाँ उहाँले चाहिँ ग्राहक भनेर उदाहरण गरेको, कस्टमर भनेर उदाहरण गरेको ठाउँमा मैले सदस्य भनेर राखेँ, किनभने हाम्रो ग्राहक अथवा कस्टमर जे भनौँ हाम्रो सदस्य नै हो। त्यसकारण सदस्य हाम्रो लागि असाध्यै महत्त्वपूर्ण हुन्छ, किनभने ऊ चाहिँ हाम्रो पाहुना हो। हामीले उसको सही तरिकाले व्यवस्थापन, उसलाई जे मान सम्मान र मर्यादा अथवा उसको स्थान दिन सक्ने हो त्यो दिन सक्यौँ भने ऊ फेरि पनि हामीसँग निरन्तर रहन सक्छ। होइन भने एकपटक आएको पाहुना ऊ चाहिँ आफ्नो बाटो लाग्छ। उसको लागि त्यस्ता पाहुना जाने ठाउँ चाहिँ धेरै छ। त्यसकारण हामीले सदस्यलाई यस्तो व्यवहार गर्नु पर्यो कि हामीले भन्छौँ नि अतिथि देवो भव, हामी त सदस्य देवो भव भनेर चल्नु पर्यो। सदस्यलाई देवताको रूपमा हामीले मान्नु पर्यो। सदस्यको चाहनाका आधारमा संस्थाहरू सञ्चालन गर्न सक्यौँ भने सहकारी संस्थाहरू योभन्दा अगाडिका आर्थिक मन्दीहरूमा पनि फेलुवर नहुनुको पछाडिको कारण भनेको सदस्यले ओनरसिप लिने हो। त्यसकारण यो तपाईँहरूलाई मैले सामान्य एउटा रिकल होस् भन्ने हिसाबले राखेँ। यसमा धेरै भन्नुपर्ने कुरा केही छैन। अब निरन्तरताका चारवटा सरोकार पक्षहरू छन्। अब यो चारवटा सरोकार पक्षहरू, व्यावसायिक निरन्तरताका चारवटा सरोकार पक्ष छन्, जसमध्ये सबैभन्दा बढी चाहिँ जिम्मेवार भनेको
नेतृत्व वर्ग र कर्मचारीहरू जो संस्थाको एउटा भूमिका औपचारिक भूमिकामा रहेका हुन्छन्। अब नेतृत्व वर्गभित्र अहिले चाहिँ सबै जम्मा भएर बैठक गर्न सक्ने अवस्था पनि छैन, तर बैठक गर्न नसक्दा पनि निर्णय गर्नुपर्ने अवस्था छ। त्यसकारण नेतृत्वले निर्णय निर्माणको प्रक्रिया चाहिँ निश्चित गर्ने र निर्णय निर्माण चाहिँ एकदम प्रम्प्ट निर्णय गर्ने, तुरुन्तको तुरुन्तै आवश्यक पर्दा तुरुन्तै निर्णय गर्न सक्ने खालको चाहिँ नेतृत्व हुनुपर्छ। नेतृत्वले त्यो कुशलता चाहिँ देखाउन जरुरी हुन्छ र त्यसको लागि चाहिँ अहिले त्यही भएर हामीले के भन्यौँ भन्दा नेप्स्कुनले चाहिँ यो महामारीमा सेवा निरन्तरता सम्बन्धी निर्देशिकामा यो के अरे उपसमिति बनाउने कुरा चाहिँ हामीले त्यसमा राख्यौँ होइन। यो जोखिम व्यवस्थापन कार्यदलको कुरा, कार्यदल बनाउने, जोखिम व्यवस्थापन कार्यदल भनेर हामीले राख्यौँ। कार्यदलले इमिडिएट त्यहाँ छोटो बनाउने र कार्यदल बनाएर मात्रै भएन, निर्णय गर्ने त विधि चाहियो। निर्णय कसरी गर्न सकिन्छ भन्दा अनि हामीले फेरि त्यो भर्चुअल मिटिङ गर्न सक्ने, त्यो मिटिङको अभिलेख गर्ने, त्यसको वैधताको विषय समेटेर फेरि त्यसको निर्देशिका पनि हामीले जारी गरेको छौँ। यहाँहरूले त्यो कार्यदल पनि गठन गर्नुभयो होला, जोखिम व्यवस्थापन कार्यदल, र त्यो भर्चुअल मिटिङको प्रोसिड्युर पनि यहाँहरूले पारित गर्नुभयो होला भन्ने मलाई लाग्छ। त्यसको आधारमा निर्णयमा सहभागिता कायम गर्ने र आवश्यक निर्णय गर्ने काम नेतृत्वले गर्छ। कर्मचारीले सुरक्षित तरिकाले सेवाको निरन्तरता दिने काम गर्छ। सबैभन्दा बढी जोखिममा रहेर सेवा दिइरहेको हुन्छ। र बचतकर्ताको भूमिका के हुनु पर्यो भन्दा अहिले बचतकर्ताहरूले संस्थासँग धेरै ब्याज माग्ने, ब्याजको बार्गेनिङ गर्ने अथवा पैसा लगेर घरमा डम्पिङ गर्ने बेला चाहिँ यो होइन। संस्थालाई साँच्चै माया गर्नुपर्ने बेला यो हो। संस्था मेरो हो भन्ने हो भने मेरो पनि हो यो संस्था, म यो संस्था छ र म सदस्य छु, अथवा यो संस्था छ र मैले सेवा प्राप्त गरेको छु भन्ने हो भने अहिले बचतकर्ताहरूले चाहिँ आफ्नो बचतमा संस्थालाई अलिकति सहज हुने गरी संस्थाले पोलिसीहरू अथवा त्यसको दरहरू परिवर्तन गर्दाखेरि त्यसलाई सहजताका साथ लिनुपर्छ। अहिले फन्ड ट्रान्सफर गरेर अन्त सार्ने बेला चाहिँ होइन। र अर्को ऋणीहरूमा अहिले एउटा के देखिएको छ, धेरै ठाउँमा यो सुनिएको छ भन्दा सबै ऋणीहरूले अहिले त बन्दाबन्दी छ, हामीले ऋण तिर्न सक्दैनौँ भन्ने किसिमको धेरै ठाउँबाट आएको छ भन्ने हामीले सुनिरहेका छौँ। तर सबै ऋणीहरू उस्तै तरिकाले प्रभावित छैनन्। कसैले जस्तो मेडिकल इक्विपमेन्टहरूको पसल छ, फार्मेसीहरू छ भने उहाँहरूको व्यवसाय बढेको हुनसक्छ। अब किराना अथवा खाद्य पसलहरू जसले सञ्चालन गरिरहेको छ उहाँहरूको व्यवसाय सामान्यतया अहिले बढेको होला, नभए नि निरन्तर जे थियो त्यस्तै अवस्थामा छ। त्यस्तै गरेर खानेपानी, ग्यास आदि इत्यादि जो चाहिँ सेवाहरू अत्यावश्यकीय सेवाभित्र पर्छन्, ती सेवासँग सम्बद्ध आय सिर्जना गर्ने, त्यो आय वर्गमा पर्ने सबै सदस्यहरू, सबै ऋणीहरूले नियमित आय गरिरहेका छन् भने अहिले ऋणको उनीहरूलाई किस्ता नतिर्नु पर्ने कुरा पनि होइन। यो बेला ऋणको किस्ता तिर्दिनु पर्यो, ब्याज टाइमली तिर्दिनु पर्यो, जसले गर्दाखेरि संस्थालाई निरन्तरताको लागि सहयोग हुनसक्छ। त्यो पाटोमा हामीले उनीहरूलाई व्यक्तिगत रूपमा ती सदस्यहरूलाई काउन्सिलिङ गर्नुपर्छ। यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र सेवा निरन्तरताको योजना क्षेत्रभित्र यो 6वटा योजना क्षेत्र, विशेष गरेर यसमा हामीले योभन्दा अगाडिका सेसनहरूमा पनि छलफल गरिरहेका छौँ। सर्भिसको कुरा, वित्त व्यवस्थापनको कुरा, जनशक्ति व्यवस्थापनको कुरा, सञ्चार व्यवस्थापनको कुरा, प्रविधि व्यवस्थापनको कुरा र सुशासन प्रवर्धनको कुरा, सुशासन व्यवस्थापनको कुरा, यो 6वटा विधिहरूको बारेमा हामीले धेरै पटक छलफल गरिरहेका छौँ। तर मैले यहाँ कभर चाहिँ गरेको छु, मैले धेरै समय यसमा खर्च गर्दिनँ। के यहाँहरूको क्वेरी जरुर रह्यो भने पछि हामी छलफल गरौँला। सेवा निरन्तरताको लागि नेप्स्कुनले यो 19 बुँदे जुन मार्गदर्शन जारी गर्यो त्यसै दिन हामीले यो 6वटा विधिहरूको बारेमा चाहिँ हामीले यो विधि अवलम्बन गरेर हामीले सेवा सुचारू गर्न, निरन्तर गर्न सक्छौँ भनेर जारी गरेको थियो नेप्स्कुनले, जसमा पहिलो हो प्रविधिमा आधारित सेवाहरू। अब प्रविधिमा आधारित सेवा भन्ने बित्तिकै मोबाइल ब्याङ्किङ अथवा क्युआर कोड चलाउनु पर्ने भन्ने मात्रै चाहिँ होइन। यो प्रविधिलाई हाम्रो उपलब्धताको आधारमा फरक प्रविधिमा यसलाई हामीले प्रयोग गर्न सक्छौँ। विशेष गरेर हामीले सूचना सङ्कलनको लागि प्रविधि प्रयोग गर्न सक्छौँ। अब तपाईँहरू यहाँ आज जसले सुनिराख्नु भएको छ, तपाईँहरूमध्ये को ले चाहिँ अपडेट गराउनु भयो, तरलता सर्वेक्षण फारम चाहिँ नेप्स्कुनले बनाएर वेबसाइटमा राख्यो। तपाईँहरूलाई हामीले अनुरोध गऱ्यौँ, को ले आफ्नो संस्थाबाट अपडेट गराउन सक्नु भएको छ। लघु हामीसँग चाहिँ त्यो आउने क्रम चाहिँ जारी नै छ।
त्यसै गरी सदस्यहरूको गुनासो आवश्यकता सुन्ने त्यो विधि हामीले बनाउन सक्छौँ प्रविधि मार्फत। त्यो कुनै वित्तीय प्रणाली नभएर त्यो फरक किसिमको हामीले प्रणाली विकास गर्न सक्छौँ प्रविधिहरू। र अब मोबाइल ब्याङ्किङको कुरा त भइ नै हाल्यो, एटिएम छ, एटिएम भइहाल्यो होइन, क्युआर सिस्टम त्यो भइहाल्यो। यी प्रविधिहरू चाहिँ हामीले फरक फरक तरिकाले हाम्रो उपलब्धताको आधारमा प्रविधिहरू प्रयोग गर्न सक्छौँ। त्यो प्रविधि मार्फत हाम्रा सेवाहरू सुचारू गर्ने भनेको अब तालिम शिक्षा पनि, अब अहिले सदस्यहरूलाई तालिम दिने, शिक्षा सूचना प्रवाह गर्ने पनि प्रविधि हो। अब सदस्यहरूलाई भेला गराएर अहिले सदस्य शिक्षा चलाउन सकिँदैन। त्यसकारण अब अहिले हामीले विभिन्न प्रविधि मार्फत उनीहरूलाई तालिम दिइरहेको छौँ। त्यो पनि प्रविधिमा आधारित सेवाभित्र हामीले गणना गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। अर्को टेलिफोन तथा अन्य माध्यमबाट सम्पर्क गरी P2P वित्तीय सेवा विधि। अब यो चाहिँ विशेष गरेर सम्पर्कको आधारमा स्थान, समय अनि सेवाको मात्रा त्यो कुराहरू निर्धारण गर्ने र सम्पर्क व्यक्ति तोकिएको सम्पर्क व्यक्ति मार्फत सदस्यहरूले सेवा लिने विधि भयो। यो सेवा भनेको बचत जम्मा गर्ने पनि हुनसक्छ, ऋण लिने पनि हुनसक्छ, बचत फिर्ता गर्ने पनि हुनसक्छ। वित्तीय सेवाभित्र यी कुराहरू हुनसक्छ। अब अहिले चाहिँ हामीले अघि मैले भने बिमाको केसमा हामीले सहजीकरण गरिरहेको छौँ भने बिमाको प्रिमियम जम्मा गर्ने कुराहरू पनि हुन, त्यसै गरी रेमिटान्सको पाटो पनि हुनसक्छ। यो पाटोहरू हामीले P2P मार्फत विधि मार्फत गर्न सक्छौँ। अर्को रिमोट भुक्तानी पूर्जा। यसको एकदम सिम्पल तरिकाले हामीले के कार्यान्वयन गर्न सक्छौँ भने अहिले रिमोट भुक्तानी पूर्जा नेप्सकोले धेरै अगाडिदेखि संस्थाहरूको लागि यो रिमोट भुक्तानी पूर्जाको अभ्यास चाहिँ गरिरहेको छ। तपाईँहरूमध्ये कतिले यसको सेवा उपयोग गर्नुभएको छ थाहा छैन। हामीले सहज अवस्थामा पनि यो प्रयोग गरिरहेको, किनभने हाम्रो सबै ठाउँमा फिल्ड अफिसहरू नभइरहँदाखेरि संस्थाले सङ्घले इस्यु गरेको जुन भुक्तानी पूर्जा छ त्यो भरेर कुनै माध्यमबाट सङ्घमा पठाएर नजिकको ब्याङ्कबाट प्राप्त गर्ने गरी फलाना ब्याङ्क खातामा जम्मा गरिदिनु भनेर पठाएको अनुरोधको आधारमा हामीले सम्बन्धित ब्याङ्कबाट नजिकैबाट विथड्र गर्न, त्यहीँबाट डिपोजिट गर्न मिल्ने गरी त्यो विधि नेप्सकोले अवलम्बन गरिरहेको थियो। त्यो विधि नै हो। र अब अहिले ब्याङ्क नै सबै ठाउँ नहोला, चेक नै छाट्न जान त्यसरी नसकिएला कुनै इन्स्टिट्युसनमा, त्यसो हो भने हामीले के गर्न सक्छौँ भन्दा हाम्रो छिमेकीसँग कसैसँग क्यास अलिकति रिजर्भ छ भने क्यास चाहिएको नजिकै अर्को सदस्यले आफ्नो संस्थामा रहेको भुक्तानी पूर्जा काटेर उसलाई दिने, ऊबाट नगद लिने, त्यो भुक्तानी पूर्जाको जानकारी संस्थामा दिएपछि अनि भुक्तानी पाउने, पैसा प्राप्त गर्ने पक्षको खाताबाट डेबिट गरेर अर्को खातामा चाहिँ भुक्तानी दिने, पैसा दिने सदस्यको खातामा क्रेडिट गरिदिन सकिन्छ। यसरी रिमोट भुक्तानीलाई एकदम इजी वेबाट हामी प्रयोग गर्न सक्छौँ। अर्को सुरक्षित घर दैलो सेवा। अब यो चाहिँ कसैले फोन गर्नुभयो भने मलाई आउन चाहिँ असहजता छ, बन्दाबन्दी छ, परिचय पत्र छैन, सवारी साधन छैन, तर मलाई चाहिँ यस्तो सेवा चाहिएको थियो भने हामी घरमै गएर त्यसको सेवा दिन सक्छौँ। सामान्यतया बिहान पत्रिकाहरू पुर्याउने हकर अथवा दुध सप्लाई गर्ने विभिन्न त्यो डेरी कम्पनीहरूको चाहिँ हाम्रो त्यो डेलिभरी गर्ने कर्मचारी, उहाँहरूले जे तरिकाले सेवा दिइराख्नु भएको छ त्यो हिसाबले हामीले डोर स्टेप सर्भिसहरू दिन सक्छौँ। अर्को ड्रप बक्स। अब ड्रप बक्स चाहिँ अस्ति बिकुले हामीले 2टा सेवा केन्द्र मार्फत सुरु गऱ्यौँ भनेर माधव सरले भन्नुभएको थियो, बिकुको सिइओ साहबले। यो ड्रप बक्स धेरै सहज सुरक्षित विधि चाहिँ हो, तर अब यसमा विभिन्न किसिमका फेरि योसँग जोडिएका अरू पाटोहरू पनि छ। पैसा कति राखेको थियो भन्दा मैले राख्न त यति राखेको, कहिलेकाहीँ हाम्रो काउन्टरमा आएर चाहिँ डिपोजिट गर्दा अथवा विथड्र गर्दाखेरि पनि पैसा हामीले गन्दाखेरि र सदस्यले गन्दा फरक परिरहेको अवस्था हुन्छ भने ड्रप बक्स विधिमा पनि त्यस्ता इररहरू आउन सक्छ। त्यो इररलाई कसरी मिटिगेट गर्ने भन्ने कुराहरू चाहिँ हामीले विधि बनाउनु पर्छ। र ड्रप बक्स विशेष गरेर लघुवित्त सञ्चालन गर्ने संस्थाहरूको लागि बढी उपयोगी हुन्छ भन्ने मेरो बुझाइ छ। लघुवित्तको हरेक समूहको नेता त्यहाँ चयन गरिएको हुन्छ, अध्यक्ष भनिएको होला अथवा टोली त्यहाँको समूहको नेता के भनिएको होला। उहाँको घरमा चाहिँ खुत्रुकी जस्तै एउटा ड्रप बक्स राख्न सकिन्छ अथवा खुत्रुकी नै हुनसक्छ ड्रप बक्सको रूपमा। त्यसो गर्दै गर्दा त्यहाँ डिसइन्फेक्सनको सामान्यतया डिसइन्फेक्सन स्प्रेयरहरू चाहिँ त्यहाँ व्यवस्थापन गरिदिने, अनि त्यहाँ राखेको त्यो ड्रप बक्स अथवा त्यो खुत्रुकेको चाबी त संस्थामा हुन्छ। अनि सदस्यहरू आउनुहुन्छ, त्यो टोली नेताको अगाडि पैसा गणना गर्नुहुन्छ र त्यहाँ छिराइदिनुहुन्छ। उहाँ त्यो टोली नेताले त्यसको रेकर्ड राख्नुहुन्छ। संस्थाबाट एकजना कर्मचारी उपयुक्त समयमा त्यहाँ जानुहुन्छ, पैसा गन्नुहुन्छ, त्यो विवरण लिनुहुन्छ र त्यो अनुसारको पैसा लिएर संस्थामा आउनुहुन्छ। यो सजिलो विधि हुनसक्छ।
अथवा कुनै सदस्यलाई चाहियो भने सदस्यको अब ड्रप बक्स अहिले हामी कहाँ त त्यति धेरै प्र्याक्टिस भइसकेको छैन। जुन पहिला हुलाकमा चाहिँ असाध्यै बढी प्रयोग भएको चाहिँ पोस्ट बक्स सिस्टम थियो, जो पत्र पठाउँदा अथवा पत्र प्राप्ति गर्दाखेरि त्यहाँको हुलाकको कुनै कर्मचारीहरूसँग त्यो पत्र पठाउने अथवा प्राप्त गर्ने व्यक्तिको भेटघाट हुनु पर्दैन थियो। तोकिएको एउटा निश्चित बक्स हुन्थ्यो, त्यो बक्समा चिठी खसाल्ने अहिले पनि प्रचलनमा छ। तर अहिले त धेरै अब यो इमेल को कारण अरू प्रविधिको कारणले त्यो चाहिँ रिप्लेस हुँदै गएको छ। अनि आफूले पठाउनु पर्ने पनि त्यहाँ लगेर राखिदिएपछि कर्मचारीले हेर्नुपर्ने बेला हेर्छ र त्यो पठाउनु पर्ने कहाँ हो त्यो तानेर उसले पठाइदिन्छ भने उताबाट आएको नाममा आएको पत्रहरू चाहिँ त्यहाँ राखिदिन्छ, गएर त्यो डकुमेन्टहरू पत्रहरू चाहिँ त्यो प्राप्त गर्ने पक्षले लिन सक्छ। त्यहाँ दुई पक्ष बीचमा चाहिँ भेटघाट हुन परेन। यो हिसाबले चाहिँ ड्रप बक्सको विधि हामीले बनाउन सक्छौँ। तर अहिले इमिडिएट भनेको चाहिँ अब त्यो जुन समूह बेसमा चाहिँ सञ्चालन गरी सेवा सञ्चालन गरिरहेका संस्थाहरूमा असाध्यै सहज छ। अरूमा पनि नसकिने भन्ने छैन, सकिन्छ। त्यसरी नै कुनै केन्द्र अथवा कुनै व्यक्तिलाई त्यहाँ जिम्मेवार व्यक्ति तोकेर बक्स बनाएर त्यो बक्स चाहिँ राख्न सकिन्छ। सकेसम्म त्यसो गर्दाखेरि त्यो ड्रप बक्ससँगै इन्भेलप, त्यो बन्द गर्ने चिज, त्यहाँ लेख्ने चिज, त्यसको विवरण, त्यो पाटो चाहिँ हामीले त्यहाँ राखिदिनु पर्ने हुन्छ। त्यसो भयो भने त्यहाँबाट उहाँहरूले त्यहाँ भुक्तानी पूर्जा छोड्न सक्नुहुन्छ अथवा त्यहाँ डिपोजिट गर्नलाई डिपोजिट स्लिप भरेर पैसा र डिपोजिट स्लिप छोड्न सक्नुहुन्छ। त्यो चाहिँ संस्थाले रिसिभ गर्न सक्छ र हामी इन्ट्री गर्न सक्छौँ। यसरी ड्रप बक्सको हामीले प्रयोग गर्न सक्छौँ। अर्को निश्चित समय र स्थान तोकी समयमा सदस्य आउँदा आउँदै चाहिँ काउन्टरमा नपुगी नै सेवा दिन सकिने विधि, जसलाई हामी ड्राइभ थ्रु विन्डो भनेर हामीले भन्यौँ। ड्राइभ थ्रु विन्डो यसको विभिन्न किसिमको मोडेलहरू छ। विशेष गरेर घुम्ती काउन्टरहरू हामीले चलाउन सक्छौँ। हामीसँग साधन स्रोत छ भने घुम्ती काउन्टर चलाउँदाखेरि यो रुटमा आज यति बजेदेखि यति बजे यो ठाउँमा चाहिँ आउँदैछ भने त्यो ठाउँमा सदस्यहरू आफ्नो आवश्यकता अनुसार जम्मा गर्ने अथवा बचत फिर्ता गर्ने सदस्यहरू तयारी अवस्थामा हुनुहुन्छ र त्यो तयारी अवस्थामा रहेको सदस्यहरूलाई गाडीमा ड्राइभ गर्दा गर्दै त्यहीँबाट कर्मचारीले सेवा दिन सक्छ। एउटा पाटो त्यो। अर्को पाटो हामीले कहीँ सामान्य अहिले पान पसल भन्यो भने धेरैले बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई। पान पसल जसरी त्यहाँ गएर ठ्याक्कै बस्ने ठाउँ हुँदैन, मलाई यो यस्तो पान दिनुहोस् त भन्यो, उभिएरै अनि पानवालाले पान दिन्छ। अर्को मान्छे नआउँदै त्यहाँ त ऊ हिँडिसक्नुपर्छ, त्यहाँ बसिन्छ, अर्को मान्छे त्यहाँ इन्ट्री गर्न पाउँदैन, ऊ चाहिँ त्यहाँबाट उभिएरै सेवा लिएर हिँड्छ। त्यस्तो विधिबाट पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। यो 6वटा सेवा निरन्तरताको विधिको बारेमा हामीले धेरै पटक छलफल गरेका छौँ। मैले योभन्दा बढी समय यसलाई खर्च गर्न चाहिनँ। र अर्को प्राथमिकता, सेवा प्रवाहमा प्राथमिकता निर्धारण गर्ने कुरा चाहिँ हामीले अलि बढी ख्याल गर्नुपर्छ जस्तो लाग्छ। यसमा विशेष गरेर यो अवस्था अलि विशेष अवस्था हो, त्यसकारण अत्यावश्यक सेवाहरू मात्र सञ्चालन गर्ने, अरू सबै नियमित सेवाहरू सञ्चालन गर्न नसकिन सक्छ। त्यसकारण अत्यावश्यक सेवाहरू मात्र सञ्चालन गर्ने। यो वित्तीय सेवाको हकमा अत्यावश्यक सेवा भनिएको हो। अरू गैर वित्तीय सेवाहरू हामीले निरन्तर सञ्चालन गर्न सक्छौँ। जस्तो गैर वित्तीय कतिपय सेवाहरू अरू बेला सहज अवस्थामा हामीले प्रवाह नगरेका सेवाहरू अहिले प्रवाह गरिरहेका छौँ। जस्तो राहतको कुरा भयो। सामान्यतया त्यसरी हामीले राहत सधैँ वितरण गरिरहेको हुँदैनौँ, तर अहिले वितरण गरिरहेको छौँ भने त्यसको मात्रा बढिरहेको छ। तालिम शिक्षाको कुरा मात्रा अहिले बढाउन सकिन्छ। हामीले चाह्यौँ भने कम खर्चमा मात्रा बढाउन सकिन्छ। हाम्रो कर्मचारीहरू काममा एङ्गेज हुने समय असाध्यै कम भएको छ। त्यो समयलाई हामीले सदस्यहरूसँग इन्ट्रेक्सन गर्ने समयमा रूपान्तरण गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले यो अत्यावश्यक सेवाभन्दा बाहिरका अरू सेवाहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसरी सेवा प्रवाह गर्दै गर्दाखेरि वैकल्पिक विधि मार्फत गर्ने, त्यो वैकल्पिक विधि अघि भनेका 6वटा विधिहरू छँदैछ। अब प्रविधि मार्फत गर्ने सेवाहरू जुन आज हामी यहाँ यो ट्रेनिङको विषय हामी छलफल गरिरहेका छौँ, यसरी नै विभिन्न किसिमका विकल्पहरू तयार गर्न सक्छौँ। बैठक बस्दाखेरि जुम एप्लिकेसन मार्फत आजकल के अरे यो गुगलको चाहिँ अर्को मिटिङ रुम छ, त्यहाँबाट हामी गर्न सक्छौँ। फेसबुक मेसेन्जरबाट अहिले त्यो मिटिङ रुम बनाएको छ, त्यहाँबाट हामी मिटिङ गर्न सक्छौँ। यस्तै के विधि कसरी प्रयोग गर्ने भन्ने कुराहरू हामीले राख्ने। र अर्को चाहिँ सुरक्षित सेवा, सेवा प्रवाह गर्ने वैकल्पिक तरिकाले नि प्रवाह गर्ने भन्दै गर्दा सुरक्षाको कुरालाई पनि हामीले छोड्नु नै हुँदैन। सुरक्षित तरिका पनि हामीले अवलम्बन गर्नुपर्छ। सकेसम्म नगदको कारोबार गर्दाखेरि चाहिँ नगदको अथवा कागजी कारोबार गर्दाखेरि त्यसको डिसइन्फेक्सनको चाहिँ विधि हामीले व्यवस्थापन गर्नुपर्छ। अर्को सम्पर्क तथा समन्वयको निरन्तरता कायम राख्ने, सदस्य सुरक्षा एवं हेरचाहलाई हामीले निरन्तर कायम राख्ने, यसलाई प्राथमिकताका साथ नै हेर्नुपर्ने हुन्छ।
परामर्श सहितको सेवा। अब सामान्य सेवा मात्रै दिन्थ्यौँ भने अहिले सेवासँग परामर्शलाई एकदम त्यो कम्प्लिमेन्ट्री पार्टको रूपमा यसलाई जोड्नुपर्छ, जसले गर्दाखेरि सदस्यको सेवालाई थप प्रभावकारी बनाउन सक्छ। अर्को सेवाको निरन्तरताको कुरा। आज दियो भोलि छैन होइन, हामीले दिने सेवालाई निरन्तर गर्न सक्ने विधि पनि हामीले बनाउनुपर्छ। आज हामीले रिमोट पेमेन्टको मोडालिटी हामीले अवलम्बन गर्छौँ भन्यौँ, तर फेरि 2 दिन पछाडि त्यो त हुँदैन भन्न थाल्यौँ भने यसले हाम्रो विश्वसनीयता कमजोर बनाउन सक्छ। त्यसकारण विधि प्रयोग गर्नुभन्दा अगाडि त्यो विधिको बारेमा धेरै त्यसको चाहिँ मेरिट्स डिमेरिट्स अनि त्यसको सत्यताको कुराहरू हामीले चाहिँ छलफल गर्नुपर्छ। सेवा सुचारू गरिसकेपछि त्यसलाई फेरि निरन्तर गर्नुपर्ने हुन्छ। त्यसलाई बिचमा ब्रेक गऱ्यौँ भने त्यसले हाम्रो क्रेडिबिलिटी चाहिँ कमजोर बनाउन सक्छ, सदस्यले हामीप्रति गरिरहेको विश्वास कमजोर हुन सक्छ। अर्को वित्तीय व्यवस्थापन। मैले यहाँ साङ्केतिक रूपमा दुईटा चिज यहाँ यो तराजुमा राखेँ, स्रोत र उपयोग। अब स्रोतको रूपमा खास गरिकन हामीसँग सदस्यहरूको बचत हुन्छ, सेयर हुन्छ, संस्थाका कोषहरू हुन्छ, बाह्य ऋण हुन्छ। यी चाहिँ हाम्रो स्रोत हो भने त्यसको उपयोग भनेको हामीले विभिन्न तरिकाले गरिरहेका हुन्छौँ। हामीले ऋण लगानी गर्छौँ, तरलता व्यवस्थापन गरिरहेका हुन्छौँ, वित्तीय लगानीहरू गरिरहेका हुन्छौँ होइन। यी विभिन्न क्षेत्रमा हामीले उपयोग गरिरहेका हुन्छौँ। यसको सन्तुलन मिलेन भने संस्था बिग्रिन सक्छ, किनभने हाम्रो संस्था भनेको यस्तो संस्था हो जो पैसाको कारोबार गर्छ। बचत तथा ऋण सहकारीको मैले अहिले कुरा गरिरहेको छु। बचत तथा ऋण सहकारीले पैसाको कारोबार गर्छ। पैसालाई हामी तरल भन्छौँ। तरल भनेको जता अलिकति ओह्रालो हुन्छ त्यतैपट्टि सल्ल बग्छ। त्यसकारण यसलाई कतै ओह्रालो हुने र त्यतै मात्रै भार पर्ने, अलिकति ओह्रालो हुने बित्तिकै भार अझ बढी थुप्रिन्छ। त्यसकारण यसलाई सन्तुलन मिलाउनु पर्छ। त्यसको लागि वित्तीय स्रोतको सुरक्षा गर्ने अघि नै पनि कुरा गरेको छौँ हामीले, त्यो भएर धेरै मैले यसलाई जोडिन। सेयर, बचत अनि त्यसपछि हाम्रो कोषहरू, बाह्य ऋण, यसको चाहिँ सुरक्षा गर्ने। त्यो भनेको त्यसको व्यवस्थापन कुन ठाउँमा भएको छ, त्यसको उपयोग कुन ठाउँमा भएको छ भन्ने कुराले यसको सुरक्षाको चाहिँ निर्धारण गर्छ। नगद प्रवाह विश्लेषण र व्यवस्थापन गर्ने। नगद प्रवाह विश्लेषण गर्ने। नगद प्रवाह विश्लेषण गर्दाखेरि हामीले एकदम अब पहिलाको ट्रेन्ड एनालाइसिस गरेर त्यो हिसाबले हामीले अहिले नगद प्रवाह विश्लेषण गरेर त्यो विश्लेषण हाम्रो ठिक नहुन सक्छ। किनभने अहिले हामीले अब यो यस्तै बन्दाबन्दी नै पनि अलि लामो समय भयो भने पनि अलि फरक हुनसक्छ। बन्दाबन्दी अब 32 गतेपछि समाप्त भयो र 1 गतेबाट खुल्यो भने अर्को फरक किसिमको हुनसक्छ। अथवा बन्दाबन्दी खुल्यो, महामारीको प्रकोप बढ्यो, त्यस्तो पनि हुनसक्छ। अब हामीले कतिपय बन्दाबन्दी नचलेका देशहरूमा पनि त देखेका छौँ नि, त्यहाँ चाहिँ लाखौँ मान्छेहरूको मृत्यु भएको छ। भनेको सङ्क्रमण चाहिँ बढ्ने तर बन्दाबन्दी चाहिँ खुल्ने अवस्था भयो भने हाम्रो क्यास फ्लो फरक हुनसक्छ। त्यसकारण यो नगद प्रवाह विश्लेषण गर्दाखेरि पनि फरक सिचुएसन, यस्तो सिचुएसन हुँदा हाम्रो क्यास फ्लो यो हुन्छ भन्ने हिसाबले हामीले प्रोजेक्सन गर्न जरुरी हुन्छ। र अर्को यो क्यास फ्लो एनालाइसिस गरिसकेपछि त्यसको आधारमा तरलता योजना। तरलता बढी हुन्छ भने कहाँ लगेर व्यवस्थापन गर्ने र न्यून तरलता हुन्छ भने त्यो तरलताको पूर्ति चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले तरलता योजनामा हेर्नुपर्ने हुन्छ। त्यसमा विशेष गरेर सदस्य मार्फत नै पुँजी निर्माण गर्न सकिने छ भने बेस्ट, सबभन्दा राम्रो हामीले गर्नुपर्ने कुरा नै सदस्य मार्फत नै पुँजी सिर्जना। तर अब अहिलेको अवस्थामा सदस्यको आय नै कमजोर भएको अवस्थामा त्यो सम्भव छ कि छैन भन्दा त्यो चाहिँ अलिकति गाह्रो होला सामान्य अवस्थामा भन्दा। त्यसो हो भने अहिले चाहिँ हामीले केन्द्रीय सङ्घ, आफू आबद्ध सङ्घ अथवा सहकारी ब्याङ्क अथवा अरू होलसेल लेन्डर कहाँबाट हामीले चाहिँ लोन प्राप्त गर्न सक्छौँ त्यसको प्रक्रिया हामीले सुरु गर्नुपर्ने हुन्छ। र सुरक्षित वित्तीय संरचना र व्यवस्थापन। सुरक्षित वित्तीय संरचना भन्ने बित्तिकै अब अहिले पेन्डामिक हो, हामीले चाहिँ पल्स नमाने नि हुन्छ, ठ्याक्कै नमिल्न सक्छ। तर हाम्रो मेन्टालिटीमा के चाहिँ सधैँ बसिरहनु पर्यो भने पल्स चाहिँ हामीले मान्नै पर्छ। पल्स नमानेर बचत तथा ऋण सहकारी संस्था सञ्चालन गर्ने मान्छेले पल्स मान्दैन भन्ने मेन्टालिटीमा बस्ने छुट चाहिँ हामीलाई छैन। त्यसकारण पल्स हामीले पालना गर्नै पर्छ। यसरी पालना गर्छौँ भन्दा भन्दैन कहिलेकाहीँ ठ्याक्कै योजना अनुसार नहुन सक्छ र पल्सको इन्डिकेटर मिट नहुन सक्छ। तर हामीले जहिले पनि वित्तीय संरचनाको सन्तुलन कायम गर्ने, त्यसको सुरक्षित सन्तुलन गर्ने कुरा, त्यसको व्यवस्थापन गर्ने कुरा हामीले सोच्नुपर्छ। अर्को कानुनी मापदण्डको पालना। अब यो भित्र जस्तो सेयर कति लिन पाइने, एउटै व्यक्तिबाट चुक्ता सेयर पुँजीको 20% कुरा छ। अनि प्राथमिक पुँजी कोषको 15 गुणाभन्दा बढी नहुने गरी बचत सङ्कलन गर्ने कुराहरू छ। ऋण लगानीमा चाहिँ प्राथमिक पुँजी कोषको 10% भन्दा बढी नहुने गरी एकजनालाई लगानी गर्नुपर्ने कुराहरू छ होइन। यस्ता कानुनी प्रावधानहरू पनि यो वित्तीय व्यवस्थापनसँग हामीले सँगसँगै जोडेर लिएर जानुपर्छ। तर त्यसो भन्दै गर्दा
कुनै सदस्यलाई प्राथमिक पुँजी कोषको अलरेडी 10% हुने गरी ऋण लगानी गरिसकेको थियो भर्खरै, अब उसलाई रेस्क्यु गर्नुपर्ने अवस्था भयो भने एकदम गर्दै नगर्ने भन्ने त्यस्तो रिजिड प्लान चाहिँ होइन, अलिकति फ्लेक्सिबल बनाउनुपर्छ। तर त्यसलाई तपाईँले पुष्ट्याइ गर्न सक्ने खालको चाहिँ हुनु पर्यो योजना बनाउँदा। फेरि फ्लेक्सिबल बनाउन सकिन्छ, त्यसो हो भने व्यक्ति पछि फरक फरक चाहिँ यसरी चाहिँ ट्रिट गरौँला भन्ने हिसाबले इन्टेन्सनल्ली हामीले फरक ट्रिट गर्न चाहिँ भएन, तर आवश्यकता फरक आउँदा फरक किसिमले हामीले ट्रिट गर्नुपर्ने हुनसक्छ। आय सन्तुलन योजना, अब हामीले आय कसरी सन्तुलन गर्छौँ त? अब हाम्रो स्प्रेड मार्जिन चाहिँ हामीले कसरी कायम गर्छौँ? अब नाफा कति होला? अब अहिले नाफामा धेरै फोकस गर्ने बेला त होइन, यद्यपि संस्था बाँच्नको लागि यहाँ पनि सदस्यहरूले सेयर लगानी गर्नुभएको छ। सम्भव भएसम्म हामीले आय सन्तुलन गरेर हामीले नाफा केही प्राप्ति गर्न सकिने अवस्था छ भने त्यो पाटो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। आय सन्तुलन गर्ने, आयमा भनेको स्प्रेड रेटहरू हामीले कायम गर्नुपर्ने कुराहरू कायम गर्नु पर्यो। अनि लगानीमा प्रतिफल, जब स्प्रेड रेट कायम गरौँ, आय सन्तुलन कायम गरौँ भने हाम्रो लगानीमा प्रतिफलको योजना पनि हुन्छ। अब यो वर्ष सेयरमा यति हामी लाभांश दिन सक्छौँ, यति संरक्षित पुँजी फिर्ता कोष दिन सक्छौँ, अथवा यस वर्ष हामीले सक्दैनौँ भन्न पनि सकिन्छ। सक्नै पर्छ भन्ने छैन, यो फरक सिचुएसन हो, त्यसकारण यसपटक नसक्न पनि सकिन्छ। नसकियो भने उत्पाद एकदम आकाशै खसिहाल्यो भन्नुपर्ने पनि छैन। तर हामीले सधैँ के भने सदस्यको पैसाको मूल्य हामी बढाइदिन्छौँ, घटाउँदैनौँ भनेर त्यो कमिटमेन्टका साथ हामी विभिन्न जिम्मेवारीमा छौँ। त्यो जिम्मेवारीले पनि हामीलाई फेरि लगानीमा प्रतिफलको कुरा चाहिँ कहीँ न कहीँ हामीलाई घचकेचाइरहेको हुन्छ, त्यो पनि हामीले बिर्सनु भएन। अर्को मानव संसाधन व्यवस्थापनको पाटो, अब यसमा विशेष गरेर यसरी नै कर्मचारी चल्नुपर्छ, बिहान 10 बजे भन्दा अगाडि आउनुपर्छ, त्यहाँ चाहिँ म्यानेजरको टेबलमा रहेको हाजिर पुस्तिकामा चाहिँ हाजिर गर्नुपर्छ भन्ने, अनि 10 देखि 5 बजेसम्म अफिस बस्नुपर्छ भन्ने होइन कि अब अहिले कसरी हाम्रो सेवा पनि सुचारू हुने, कर्मचारी पनि सुरक्षित हुने र काम पनि प्रभावकारी हुने कसरी हुन्छ भन्ने हिसाबले हामीले वैकल्पिक कार्य ढाँचाहरू विकास गर्नुपर्ने हुन्छ। वैकल्पिक कार्य ढाँचाभित्र हामीले चाहिँ वर्क फ्रम होम भनेर भन्यौँ होइन, यो अहिले वर्ल्ड वाइड बढी चलिरहेकै कुरा भयो। वर्क फ्रम होम गर्न सकिन्छ, तर वर्क फ्रम होम गर्दा कुन कुन काम चाहिँ हामी घरमै बसेर गर्न सक्छौँ त? अब क्यास टेलरको काम त हामी घरमा बसेर गर्न नसकौँला, तर सदस्यहरूलाई सूचना प्रवाह गर्ने कुराहरू, कुनै निर्णय गर्ने, बैठक गर्ने कुराहरू, यस्ता कुराहरू चाहिँ हामी फेरि घरमै बसेर पनि गर्न सक्छौँ। प्रतिवेदन तयार गर्ने कुराहरू, योजना विकास गर्ने कुराहरू, पोलिसी रिभ्यू गर्ने कुराहरू, यो काम चाहिँ हामीले गर्न सक्छौँ। भनेको अब कसले कसरी काम गर्ने, अनि यो व्यक्तिले मात्रै यो काम गर्नुपर्छ भन्ने कुरालाई पनि अब हामी मेन्टल्ली चाहिँ हामी अब चेन्ज हुनुपर्छ। त्यसो गर्दै गर्दा आज चाहिँ काउन्टरमा काम गर्ने हामीसँग 1 जना 2 जना स्टाफ हुनु होला एउटा संस्थाको एउटा कार्यालयभित्र, अनि उसमा केही समस्या आयो, ऊ चाहिँ आइसोलेटेड हुनुपर्ने भयो अथवा ऊ चाहिँ क्वारेन्टिनमा बस्नुपर्ने अवस्था भयो भने त्यो बेला चाहिँ हाम्रो सेवा के हुन्छ त भन्दा अर्को व्यक्ति पनि त्यो काउन्टर चलाउन सक्ने गरी फेरि हामीले त्यो जनशक्ति विकास पनि गर्नु पर्यो। त्यसको लागि अहिले यो उपयुक्त समय पनि हो कर्मचारीहरूलाई फेरि यो कामको विविधीकरणको सम्बन्धमा प्रशिक्षित गर्ने त्यो समय पनि हो। त्यसको हिसाबले पनि हामीले यसलाई प्रयोग गर्नुपर्छ होला। सुरक्षित कार्य वातावरण, अब कार्यालय आयो भने अब यो भौतिक दूरी कायम राखेर बस्ने, अब सकेसम्म चाहिँ क्लोज कन्ट्याक्ट नभइकन चाहिँ सेवा प्रवाह गर्ने, कार्यालयको दैनिक डिसइन्फेक्सन गर्ने, अनि कार्यस्थलमा टेबलमा अथवा काउन्टर अगाडि चाहिँ सेनिटाइजरको व्यवस्था गर्ने, ग्लोभ्सको, अब पिपिईको अघि हामीले कुरा गरेका छौँ, त्यो सबै कुराहरू। अब पिपिई एउटा पाटो भयो, अर्को कार्यालय वातावरणभित्रै त्यहीँ रहिरहनु पर्ने कुराहरूलाई पनि हामीले त्यो हिसाबले व्यवस्थापन गर्नुपर्छ। र सकेसम्म जस्तो हाम्रो कार्यालयमा बसेर काम गर्ने हो भने डिपोजिट स्लिप भर्न आउने सदस्यहरूलाई डिपोजिट स्लिप भर्नु अगाडि चाहिँ ह्यान्ड सेनिटाइज गर्न लगाउने, त्यसपछि हामीले चाहिँ डिसइन्फेक्सन स्प्रेहरू दिनमा एकपटक नभएर पटक पटक गर्नुपर्ने हुनसक्छ। त्यसको प्रभावकारिता कति लामो समयसम्म रहन सक्ने, त्यो कुराहरू हेरेर हामीले कार्य वातावरणलाई सुरक्षित बनाउन सक्छौँ। अर्को पाटो जुन हामीले अघि P2P सर्भिसको कुरा गरेका छौँ, अब कार्य वातावरण कहाँबाट कार्य सम्पादन हुन्छ त भन्दा P2P भन्ने बित्तिकै तपाईँको कार्य सम्पादन हुने स्थल निश्चित नहुन सक्छ। त्यसो हो भने त्यो निश्चित नभएको अनिश्चित ठाउँ, जो त्यही कामको लागि मात्रै निश्चित गरिएको ठाउँ, त्यो पनि सुरक्षित हुनु पर्यो। अब तपाईँको सदस्यले कसैलाई कुनै कर्मचारीलाई, तपाईँले सम्पर्क व्यक्ति तोकेको कर्मचारीलाई मलाई यति पैसा चाहिँ विथड्र गर्नुपर्ने भयो भनेर फोन गर्यो, कुनै स्थानमा बोलायो,
कर्मचारी जाने कि नजाने। अब नजानु सेवा दिनुपर्ने छ, हामीले सम्पर्कको आधारमा सेवा दिन्छौँ भनेको छौँ, तर दिनु भन्यो साँच्चै हाम्रो सदस्य हो कि होइन, त्यहाँ जाँदाखेरि चाहिँ लुटिने डकैती हुने त्यस्तो सम्भावनाहरू पनि हुनसक्छ। त्यो पाटोबाट हामी कसरी सुरक्षित हुने? त्यसो हो भने कस्तो ठाउँमा चाहिँ गएर सेवा प्रवाह गर्ने, कस्तो ठाउँमा चाहिँ जो P2P सर्भिसको लागि चाहिँ तयार नहुने भन्ने कुराहरू पनि हामीले सँगसँगै राख्नुपर्छ होला। त्यसै गरी श्रम सम्बन्ध र श्रम कानुनको पालना। अब यो श्रम सम्बन्ध श्रम कानुनहरू हामीसँग छ, श्रम ऐन छ, श्रम नियमावली छ, सामाजिक सुरक्षा ऐन छ। यी कानुनहरूको पनि हामीले सँगसँगै पालना गर्नुपर्छ। अब बन्दाबन्दी भएको कारणले कर्मचारीसँग संस्थाको श्रम सम्बन्ध टुट्नु हुँदैन, त्यो टुट्दैन भनेको छ। अहिले सरकारले पनि त्यो किसिमको निर्देशन गरिरहेको छ। त्यो कुराहरूलाई हामीले पालना गर्नु पर्यो। पारिश्रमिक भुक्तानी ठिक समयमै गर्नु पर्यो। जे नियमित समयमा हुन्थ्यो त्यो अनुसारको चाहिँ समयमा 25 गते तपाईँको तलब रिलिज हुन्थ्यो भने अहिले पनि 25 गते तलब रिलिज गर्नु पर्यो। किनभने सामान्यतया कर्मचारीहरूको एउटा चाहिँ सेड्युलमा उसको घर व्यवहार चलिरहेको हुन्छ अनि दिनै पर्ने कुरा तपाईँ 30 गते गएर दिँदाखेरि भन्दा 25 गते दिने गरेको थियो भने 25, अब पहिलेदेखि 30 गते दिने गर्नुभएको थियो भने 30 गते दिँदा समस्या नहोला। तर संस्थाले मलाई चाहिँ अलिकति चाहिँ लामो अलि लिङ्गेरिङ गर्यो कि भन्ने किसिमको कर्मचारीहरूमा त्यस्तो सोच पलाउन दिनु भएन। त्यसकारण पारिश्रमिक भुक्तानीलाई पनि नियमित गर्ने कुरा। कार्य उत्प्रेरणा, अब यहाँ चाहिँ कार्य उत्प्रेरणामा मैले यहाँ ठ्याक्क जोड्न खोजेको कुरा के हो भने काममा जोडिने कर्मचारीहरूलाई संस्थाको सक्षमता छ भने अतिरिक्त के सुविधाहरू व्यवस्थापन गर्न सकिन्छ त्यो कुराहरू व्यवस्थापन गर्ने, उसको कामको सधैँ माथिल्लो तहबाट प्रशंसा गर्ने, त्यसले चाहिँ उसलाई मोटिभेटेड गराउँछ। नियमित सम्पर्क गर्ने, केही काम नै नभए पनि अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ माथिल्लो तहबाट सोध्ने। कार्यालयमै उपस्थित हुने कर्मचारी हो भने कार्यालयमा उपस्थित भएको बेला हामीले सोध्न सकिएला। कार्यालयमा उपस्थित नहुने कर्मचारी हो भने पनि हामीले नियमित रूपमा त्यसको जानकारी लिँदाखेरि मात्रै पनि ऊ मोटिभेटेड हुन सक्छ। अनि काममा सकेसम्म रोटेसन हामीले सम्भव भएसम्म रोटेसन गर्न सक्यौँ भने त्यसले मलाई मात्रै कार्यबोझ भयो भन्ने कसैलाई पनि हुँदैन। त्यो हिसाबले पनि ऊ चाहिँ मोटिभेटेड हुन सक्छ। यो पाटो चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ होला। अर्को समन्वयात्मक कार्य सम्पादन। अब एउटै व्यक्तिले सबै काम गर्नुपर्ने हुन्छ। अहिले 1/3 कर्मचारीबाट कार्य सम्पादन गर्नु भनेर नेपाल सरकारले पनि निर्देशन गरेको छ र WHO ले पनि त्यही भनेको छ। 1/3 कर्मचारीहरूबाट भन्ने बित्तिकै के भयो भने 2/3 बाँकीले गर्ने पनि त्यो 1/3ले गर्नु पर्यो। त्यसो भने त्यो कामको सिलसिला कसरी चलिरहेको थियो, कसरी काम सम्पादन भइरहेको थियो भन्ने विषयहरू चाहिँ हामीले समन्वय गर्ने अनि के भइरहेको छ भन्ने कुराको चाहिँ अपडेटेड नोटिसहरू चाहिँ सिनियर लेभलमा पठाउने, सिनियर लेभलबाट सोध्ने, त्यो विधिहरू गर्ने अनि यसरी काम गरौँ भन्ने समान बुझाइको विकास गराएर चाहिँ काम गर्ने, त्यो कामहरू गरौँ भने पनि कर्मचारी अथवा यो मानव संसाधन व्यवस्थापनलाई हामीले सहज बनाउन सक्छौँ। अर्को कार्य सम्पादन अभिलेखीकरण। अब कार्य सम्पादन त गरियो, अब अहिले 10 to 5 ठ्याक्कै अफिस बसेर काम गरेको त छैन। त्यसो भने काम भयो कि भएन, काम गरिएको छ कि छैन, काम गरेको छ कि छैन भन्ने कुरा भोलि अडिटले खोज्ला, इन्टरनल अडिटले खोज्ला, हाम्रो बोर्डले खोज्ला हैन। त्यो बेला हामीले यो काम गरौँ भनेर देखाउन सकिने अवस्था चाहिँ बनाउन जरुरी हुन्छ। त्यसकारण आफूले के काम सम्पादन गरिएको हुन्छ त्यसको अभिलेख राख्ने र कम्तीमा पनि अब कतिपय कामको दैनिक रिपोर्टिङ गर्नुपर्ने होला र कतिपय कामको चाहिँ साप्ताहिक रिपोर्टिङ गर्ने विधि बनाउने र त्यो रिपोर्टलाई चाहिँ कम्पाइल गरेर राख्ने विधि बनायो भने कर्मचारी अथवा यो मानव संसाधन व्यवस्थापनलाई हामीले प्रभावकारी बनाउन सक्छौँ। अर्को आन्तरिक तथा बाह्य सञ्चार। अब सञ्चार व्यवस्थापनमा चाहिँ मैले यो 3टा पाटो राखेँ। विशेष गरेर सञ्चारलाई 2टा क्याटेगोरीमा क्याटेगोराइज गरेँ मैले यहाँ। एउटा चाहिँ अग्रतापूर्ण सञ्चार, अर्को नियमित सञ्चार अनि सञ्चार संयन्त्र विकास। अब यो प्रायोरिटीको हिसाबले पहिला सञ्चार संयन्त्र विकास गर्ने अनि सञ्चार संयन्त्र विकास गरिसकेपछि अग्रतापूर्ण सञ्चारको कुरा र नियमित सञ्चारको कुरा यहाँ राख्दाखेरि अलिकति यो चाहिँ तल भएको छ। तर हामीले हेर्ने के हो भने अब यो चाहिँ हामी फिजिकल्ली प्रेजेन्ट भएर कुनै कुरा कम्युनिकेट गर्न नसक्ने अवस्थामा हामीले सञ्चार कसरी गर्छौँ त भन्ने कुरा चाहिँ इन्स्योर गर्नको लागि त्यसको कार्यविधि हामीले बनाउन सक्छौँ। सम्पर्क व्यक्ति तोक्न सक्छौँ। कुन सञ्चार माध्यम हाम्रो लागि चाहिँ भ्यालिड हो भनेर त्यो सञ्चार माध्यमहरू निश्चित गर्न सक्छौँ त्यो कार्यविधि मार्फत। अनि त्यसको ह्यान्डलिङ गर्ने मेजर रेस्पोन्सिबिलिटी कसको हो त त्यो पाटो हामीले तोक्नुपर्ने हुन्छ। अनि यसो गऱ्यौँ भने चाहिँ त्यो संयन्त्रलाई हामीले
प्रभावकारी बनाउन सक्छौँ। अनि त्यो संयन्त्रले कहाँ रिपोर्टिङ गर्ने, को प्रति चाहिँ जवाफदेही हुने, यी सबै कुराहरू चाहिँ त्यो कार्यविधिभित्र हामीले समेट्न सक्छौँ। र अग्रतापूर्ण सञ्चार भन्ने बित्तिकै कसैले माग नगर्दै, कसैको आवश्यकता ठ्याक्कै नदेखिँदैखेरि पनि गरिने सञ्चारलाई मैले यहाँ अग्रतापूर्ण गर्नुपर्ने सञ्चारहरूलाई अग्रतापूर्ण सञ्चारको रूपमा मैले यहाँ राखेको छु। विशेष गरेर जस्तो कर्मचारीको अवस्थाको बारेमा, कर्मचारी होइन बिरामी भएको भए त सम्पर्क गरिहाल्थ्यो, थाहा भइहाल्थ्यो नि भन्ने सोचमा चाहिँ हामी बस्नु भएन। बिरामी नै नभए पनि के भइरहेछ त भन्ने कुरा चाहिँ हामीले सोच्ने, त्यो सोध्ने गऱ्यौँ भने चाहिँ त्यसले हामीलाई राम्रो गर्छ। र अनि कर्मचारीले पनि केही त भएको छैन, हिजो जे थियो त्यही छ, त्यतिकै मैले किन सम्पर्क गर्ने भन्दा पनि हाम्रो यो एरियामा यस्तो भइरहेछ, हामी ठिक छौँ भनेर कम्तीमा जानकारी गराउने त्यो विधि भयो भने, त्यो अभ्यास गरियो भने त्यसले चाहिँ यो फिजिकल डिस्टेन्स हुँदाहुँदै पनि सोसल र मेन्टल चाहिँ अट्याचमेन्ट कायम राख्न सक्छ। अर्को सदस्य र समुदायको अवस्था। अब सदस्यहरू कस्तो अवस्थामा छन्, समुदायमा चाहिँ सङ्क्रमणको अवस्था के छ, अब त्यहाँ राहतको अवस्थाहरू के छ, आवश्यकता हो होइन, यी सबै कुराहरू चाहिँ हामीले अग्रतापूर्ण सञ्चारको रूपमा विशेष गरेर टोल वडा केही एरिया छुट्याएर हाम्रो कार्यक्षेत्र अनुसार त्यसरी चाहिँ हामीले त्यहाँ जिम्मेवार व्यक्ति तोक्ने, सम्बन्धित जिम्मेवार व्यक्ति मार्फत त्यहाँको सूचनाहरू अद्यावधिक गर्ने काम हामीले गर्न सक्छौँ। र सँगसँगै प्रविधि, अघि नै प्रविधिको प्रयोग भनेर हामीले भन्यौँ, त्यो प्रविधि मार्फत नै सदस्यहरू मार्फत अथवा समुदायका व्यक्ति मार्फत त्यसको जानकारीहरू सूचनाहरू प्राप्ति गर्ने र त्यसको सम्प्रेषण हाम्रो कार्यक्षेत्रभित्र हाम्रो सदस्यहरूमा यस्तो छ भनेर सम्प्रेषण गर्ने विधि हामीले बनाउन सक्छौँ। अर्को सदस्य सूचना। अब यो सदस्य सूचनाभित्र विशेष गरेर मैले यहाँ चाहिँ फोकस गर्न खोजेको कुरा के हो भने हाम्रा कति सदस्यहरूको व्यवसाय प्रभावित भएको छ, कति सदस्यहरू चाहिँ अहिले रोजगारी गुमाउने अवस्थामा हुनुहुन्छ, यी कुराहरू चाहिँ हामीले कति सदस्यहरूको व्यवसाय निरन्तर छ, यस्ता कुराहरू हामीले सदस्यको जुन हामीले नो योर मेम्बर भनेर भन्छौँ, नो योर मेम्बर अब यो कम्प्लायन्सको रूपमा मात्रै होइन, हाम्रो महत्त्वपूर्ण जिम्मेवारीको रूपमा यसलाई ग्रहण गर्नुपर्छ भन्ने हिसाबले मैले यहाँ राखेँ। र अर्को पाटो चाहिँ संस्थाका वस्तु तथा सेवाको बारेमा नयाँ प्रोडक्टहरू डिजाइन गर्ने, आपतकालीन ऋणहरू पहिलेदेखि त थियो भने त्यसको विधि हामीले फरक बनाएको हुन पर्ला अथवा बनाएको हौला होइन। अब त्यो आकस्मिक जुन आपतकालीन बचत सेवाहरू चाहिँ हामीले सुरु गरेको छ भने त्यो आपतकालीन बचत सेवाहरूको विषयमा जानकारी गराउने होला, यसरी गर्न सकिन्छ, यति गर्न सकिन्छ, यसको बेनिफिट्सहरू यो हुन्छ, त्यस्ता कुराहरू चाहिँ सदस्यले नसोध्दैखेरि चाहिँ हामीले एक्सप्लोर गर्ने कुराहरू भयो। र आकस्मिक सेवा, आकस्मिक सेवाहरूमा के छ भन्ने कुरा, जस्तो अघि नै रेस्क्युको विषयमा मैले कुरा गरेको थिएँ, मैले त्यहीँनिर जोड्न चाहेँ। आकस्मिक सेवा, अब तपाईँलाई सङ्क्रमण भयो भने यहाँ नजिक चाहिँ यो क्षेत्रमा यो नम्बरमा चाहिँ एम्बुलेन्सलाई सम्पर्क गर्नु होला, फलानु स्वास्थ्य संस्थामा चाहिँ यो नम्बरमा सम्पर्क गर्नु होला, संस्थामा यो व्यक्तिहरूलाई सम्पर्क गर्नु होला, अनि संस्था मार्फत एम्बुलेन्स नै व्यवस्थापन गर्न सकिने हो अथवा राहतको व्यवस्थापन गर्न के हो, त्यो पाटो चाहिँ यो आकस्मिक सेवा के छ भन्ने कुरा अग्रतापूर्ण सञ्चार गर्नुपर्छ भन्ने छ। र नियमित सञ्चारमा चाहिँ प्रतिवेदनहरू, अब यो प्रतिवेदन कहाँ भन्दा म्यानेजमेन्टको डाउनलाइनबाट अपलाइनतिर गरिने प्रतिवेदनहरू, त्यो प्रतिवेदन चाहिँ हामीले गर्नु पर्यो। अर्को नियामक निकायहरूसँग गरिने प्रतिवेदन, व्यवस्थापनबाट सञ्चालक समितिमा गरिने प्रतिवेदन, उपसमितिहरूले सञ्चालक समितिमा गरिने प्रतिवेदन, अनि सञ्चालक समिति र व्यवस्थापनबाट चाहिँ लेखा सुपरभिजन समितिलाई प्रदान गर्ने प्रतिवेदन, लेखा सुपरभिजन समितिले आन्तरिक लेखा परीक्षण मार्फत तयार गरेको प्रतिवेदन सम्प्रेषण गर्ने कुरा, यी कुराहरूलाई हामीले नियमित रूपमा चाहिँ सेड्युलमा गर्नुपर्छ। अब नियमनकारी निकायमा चाहिँ कसरी हामीले प्रतिवेदन पठाउने त भन्दा यसको ठ्याक्कै यही नै अल्टिमेट विधि हुन्छ भन्ने चाहिँ छैन, तर नियमनकारी निकायहरू त को हो भन्ने कुरा त हाम्रो कार्यक्षेत्र अनुसार डिफाइन्ड छ। त्यसो भने पहिला त्यहीँ सम्पर्क गर्ने, त्यहाँबाट सम्पर्क भएर यो माध्यमबाट पठाउनुहोस् भनेर भन्नुभयो भने त्यही माध्यमबाट पठाउने। अब त्यो माध्यमबाट पठाउने कुरा सम्भव छैन भने अहिले प्रतिवेदन तयार गर्ने, त्यो प्रतिवेदन प्रमाणित गर्ने, प्रिन्ट गरेर प्रमाणित गरेर फाइलिङ गरेर राख्ने र बन्दाबन्दी खुलेपछि सम्बन्धित नियमनकारी निकायमा पेश गर्ने। र अरू हाम्रो आन्तरिक संरचनाभित्रका प्रतिवेदनहरू पनि नियमित रूपमा हामीले त्यसरी नै
सम्प्रेषण गर्न सकिन्छ र विशेष गरेर त्यसो गर्दाखेरि हामीले यो प्रतिवेदन प्रणालीलाई यो विद्युतीय माध्यम अथवा इमेल इन्टरनेटको माध्यम मार्फत सम्प्रेषण गर्ने विधि अहिलेको लागि सबभन्दा बेस्ट विधि हुन्छ भन्ने मलाई लाग्छ। अर्को कार्य सम्पादन विवरणहरूको पनि कसको के छ भन्ने कुराहरू अब त झन् आर्थिक वर्षको समापन पनि हुँदैछ। आर्थिक वर्ष सकिएसँगै हाम्रो कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने छ, अथवा आर्थिक वर्ष सकिनै परेन, हामीले यो बन्दाबन्दीमा अफिसमा उपस्थित नभइरहँदा के काम गरेका छौँ भन्ने कुरा त्यसको विवरण त्यसको पनि हामीले नियमित रूपमा यति अवधिमा यस्तो काम यस्तो जिम्मेवारीमा भएको व्यक्तिले यति समयमा यो तहमा चाहिँ प्रतिवेदन अथवा विवरण पेश गर्नुपर्ने भन्ने विधिहरू हामीले बनाउन सक्छौँ र त्यो तोकिएको समय क्रममा चाहिँ हामीले विवरणहरू कार्य सम्पादन विवरणहरू पेश गर्नुपर्ने हुन्छ। अर्को नियमित सेवाको अवस्था, नियमित सेवा सुचारू छ छैन, के नियमित सेवाहरू सुचारू छ भन्ने कुराहरू चाहिँ हामीले त्यो पनि नियमित सञ्चारको रूपमा अपडेट गराउनुपर्छ। हाम्रो वेबसाइट होला, फेसबुक पेज होला, त्यो आदि इत्यादि कुराहरूबाट हामीले अपडेट गराउने कुराहरू चाहिँ हामीले अपडेट गराउनु पर्यो। अनि महिनौदेखि चाहिँ वेबसाइट अपडेट भएर रहन्छ भन्ने भयो भने केही भी चिज पनि त्यहाँ चेन्ज भएर रहन्छ भन्ने भयो भने भोलि पछाडि चाहिँ तपाईँको वेबसाइट कसैले खोल्नै छोड्छ, अनि त्यहाँ राखिएका सूचनाहरूले काम नगर्न सक्छ। र यो सञ्चार संयन्त्र विकासको पाटो चाहिँ विशेष गरी यो 3टा कुरा मैले यहाँ राखेँ। विभिन्न सेवाको सम्पर्क व्यक्ति, कुन सेवाको लागि को सम्पर्क व्यक्ति हो, सम्पर्क व्यक्तिहरू तोक्ने हैन। सञ्जयजी अलि छोटो पर्ला, अब हामीसँग धेरै समय छैन है, हामीसँग इन्टरेक्सन गर्ने समय पनि अब बाँकी नै छ, त्यही भएर यसलाई अलि छिटो गर्ने हो कि भन्ला। हस् सञ्चार माध्यमको संस्थागत व्यवस्थापनको कुरा, यो कार्यविधिले नै यसको संस्थागत व्यवस्थापन गर्छ, कुन कामको लागि कुन सञ्चार माध्यम प्रयोग गर्ने भन्ने कुराहरू र सम्पर्क व्यक्तिको कुराहरू भयो। त्यसपछि प्रविधिको व्यवस्थापन, यसमा विशेष गरेर अब यी विभिन्न प्रविधिहरू मैले यहाँ चाहिँ राखेँ। यो हामीले विद्युतीय प्रणाली मार्फत गर्न सकिने कारोबार भुक्तानीको कुराहरू अथवा प्राप्तिको कुराहरू यहाँ छ, र यसमा विशेष गरेर वित्तीय सेवा प्रवाह चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले निश्चित गर्नुपर्छ। वित्तीय सेवा प्रवाहलाई हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ प्रविधिको व्यवस्थापन गर्दाखेरि। वित्तीय सेवा प्रवाहमा काम नलाग्ने प्रविधिहरूले त्यति धेरै हामीलाई रिजल्ट दिँदैन। यद्यपि सूचना सङ्कलन आदि अब यो ट्रेनिङ एजुकेसनको पाटोमा पनि हामीले काम त गरिरहेका हुन्छौँ, त्यो नगर्ने भनेको होइन, तर फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो वित्तीय सेवा प्रवाहमा हुनु पर्यो। त्यसपछि प्रविधिको नियमितता, आज चलिरहेको प्रविधि भोलि चल्छ कि चल्दैन भन्दा नियमित रूपमा चल्ने चाहिँ प्रविधि पनि हुनु पर्यो। प्रविधिको सुरक्षाको कुरा हामीले हेर्नु पर्यो, सुरक्षित छ कि छैन हामीले प्रयोग गर्ने प्रविधि, त्यसमा फायरवल राख्ने कुराहरू हैन, अब अरू डिभाइसहरू त्यो सुरक्षाको उपकरणहरू प्रविधिहरू चाहिँ प्रबन्ध गर्ने कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। अभिलेखको सुरक्षा, अब अभिलेख हामीले कति अवधिमा चाहिँ हामीले चाहिँ त्यो प्रिन्ट गरेर राख्नुपर्ने अभिलेखहरू होला, अथवा हामीले क्लाउड होस्टिङ गरेको छ भने क्लाउडमा राखेको छ भन्दा सबै सुरक्षित नहुन सक्छ। त्यसो हो भने त्यसको ब्याकअप चाहिँ कति अवधिमा फेरि हामीले लिने हो, छुट्टै कसरी राख्ने भन्ने कुरा, सूचना र तथ्याङ्क सङ्कलनको कुराहरू। अनि सञ्चार व्यवस्थापनको विषय अघि पनि मैले धेरै कुरा गरेको छु। यो सञ्चार व्यवस्थापन गर्दाखेरि चाहिँ कसलाई गर्ने, कुन माध्यमबाट गर्ने, कति फ्रिक्वेन्सीमा गर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ र यो गर्न सकिने प्रविधिहरू चाहिँ हामीले अवलम्बन गरिएको हुनु पर्यो। सिकाइको लागि प्रविधि आज पनि हामीले यो प्रयोग गरिरहेका छौँ, यस्तै अरू प्रविधिहरू हुनसक्छ। प्रविधिको सुरक्षा संयन्त्र विकास, यो अघि मैले माथि उसमा चाहिँ यहाँ सुरक्षा यहाँ दोहोरिएको रहेछ, यो चाहिँ यो यही नै कुरा हो प्रविधिको सुरक्षाको कुरा। मैले यसमा चाहिँ यति नै राखेँ। यो चाहिँ प्रयोग गरिरहेका प्रविधिहरूको विषय, जस्तो यहाँ यो नेप्सकुनको नेकोस सिस्टमभित्रबाट प्राय भएर अहिले चाहिँ त्यो मोबाइल ब्याङ्किङ एप मार्फत दिएका सेवाहरू मैले यहाँ राखेँ। यो यति कुराहरू यो नेप्सकुनको सर्भिस मार्फत नै गइरहेको छ, यो डिजिटल सर्भिसहरू। यहाँ यो पोखरा रोयलको एटिएम हब यहाँ देख्न सकिन्छ। बिकुले आजै एटिएम कार्ड दिने भनेर यो नोटिस मैले उहाँहरूको फेसबुक वालबाट तानेको र हिजो मात्रै एउटा अनलाइन मिडियामा आएको न्युज, यो कुमारी सेभिङको मोबाइल एप मार्फत निम्न ब्याङ्कहरूमा सिधै रकम जम्मा गर्न सकिने, अब ब्याङ्क मार्फत सहकारीमा र सहकारी मार्फत ब्याङ्कमा रकमान्तर गर्न सकिने त्यो विधि चाहिँ हामीले प्रयोगमा आइसकेको विधि छ। हाम्रो क्षमता अनुसारका प्रविधिहरू हामीले प्रयोग गर्नु पर्यो। अब
अन्तिम 6औं पाटोमा चाहिँ यो सुशासन तथा वैधानिक व्यवस्थापनको पाटो, यसमा निर्णय प्रक्रियामा सहभागिताको कुरा हामीले सुनिश्चित गर्नु पर्यो। त्यो निर्णयमा त म सहभागी नै थिएन भनेर भोलि कसैले भन्ने अवस्था हुनु भएन। त्यसको सहभागिताको सुनिश्चितता गर्ने, तत्काल निर्णय गर्ने, आज चाहिने निर्णय अब एक हप्ता पछाडि गरेर त्यो निर्णयले काम दिँदैन। अनि नीति निर्माण गर्ने, अब यो नीति निर्माण भनेको यो महामारीको चरण चलिरहँदा त्यो चरण अनुसार हामीले के कसरी काम गर्छौँ भन्ने कुरा, त्यस्ता नीतिहरू निर्माण गर्ने। विशेष गरेर यो सेवा सञ्चालन सम्बन्धी जुन निर्देशिका नेप्स्कुनले जारी गर्यो त्यो निर्देशिकाको आधारमा यहाँहरूले एउटा पाटो त्यो बनाउन सक्नुहुन्छ। त्यसका अतिरिक्त एचआर म्यानेजमेन्टको सुशासनको पनि हामीले मार्गदर्शन जारी गरेका छौँ, त्यो अनुसार यहाँहरूले बनाउन सक्नुहुन्छ। र सबै फेरि नेप्स्कुनले गर्दैला र हामी चाहिँ त्यो कपी गरौँला भनेर बस्ने अवस्था पनि होइन। तपाईँहरूको आवश्यकता अनुसार त्योभन्दा फरक विधिहरू अवलम्बन गर्न सकिनेछ भने त्यो सुरक्षित विधि हुनु पर्यो, प्रभावकारी विधि हुनु पर्यो। त्यस्ता विधिहरू यहाँहरूले अवलम्बन गर्न सक्नुहुन्छ। सकेसम्म त्यस्ता विधिहरू प्रयोग गर्दाखेरि सङ्घलाई जानकारी गराएर प्रयोग गर्दाखेरि राम्रो हुन्छ। खाताबन्दी, अब अहिलेको सबैभन्दा महत्त्वपूर्ण पाटो अब खाताबन्दी कसरी गर्ने त? सुशासनको हिसाबले, वैधानिकताको हिसाबले खाताबन्दी भएन भने त हाम्रो कारोबारहरूलाई भ्यालिड बनाउन हामीले सक्दैनौँ। अब खाताबन्दी सामान्यतया दैनिक खाताबन्दी हाम्रो प्रमुख प्राथमिकता हुनु पर्यो। हरेक दिनको कारोबार जुनसुकै माध्यमबाट भएको होस् त्यही दिन खाताबन्दी गर्ने अभ्यास गऱ्यौँ भने हामीलाई खाताबन्दीलाई त्यत्रो समस्या हुँदैन। तर अब दैनिक कारोबार चाहिँ भएको छैन, तर तपाईँ अब कहीँ एफडी राख्नु भएको थियो, एफडी म्याच्योर भयो, अथवा कहीँ अब हाम्रो लिक्विडिटी रहेको ठाउँमा चाहिँ ब्याङ्क स्टेटमेन्ट माग्नु पर्यो भने अब ती अब नेप्स्कुनमै होस् या अरू ब्याङ्क वित्तीय संस्थामा जहाँ छ त्यहाँबाट चाहिँ तपाईँले इलेक्ट्रोनिक माध्यमबाट चाहिँ त्यसको स्टेटमेन्टहरू प्राप्त गर्ने त्यो अन्डरस्ट्यान्डिङ चाहिँ बनाउनु पर्यो। कतिपय ब्याङ्कहरूले चाहिँ त्यो इमेल मार्फत उपलब्ध गराएन भन्ने गुनासोहरू मैले सुनिरहेको छु। यदि त्यसो हो भने तपाईँहरूसँग हामी कारोबार गरिरहन सक्दैनौँ, हामी विकल्प खोज्छौँ भन्ने कुरा पनि हामीले भन्नु पर्यो। जसले गर्दा हाम्रो खाताबन्दीको लागि चाहिने प्रारम्भिक कुरा हाम्रो संस्थाको आन्तरिक रूपमा सम्पादन भएका कामहरूको त हामीले आर्थिक वित्तीय कारोबारहरूको त्यो कारोबारहरूको रेकर्ड त हामी राख्न सकिहाल्छौँ। तर ब्याङ्कमा भएको कारोबारको चाहिँ हामीले स्टेटमेन्ट नहेरिकन ठ्याक्कै त्यसलाई फेरि हामीले यहाँ सङ्घमा के अरे संस्थामा भएको स्टेटमेन्टसँग भिडान गर्नुपर्ने हुन्छ, रिकन्साइल गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो कुराहरू हामीले हेरौँ। र अब वार्षिक खाताबन्दी कसरी गर्ने होला भन्ने कुराहरू चाहिँ पक्कै पनि आज क्वेसन यहाँ कति आउला पनि, तर अब वार्षिक खाताबन्दीको विषयमा अहिले धेरै चाहिँ नहतार्यौँ, हेरौँ अब 32 गते पछाडि। तर हामी तयारी चाहिँ गरिरहेका छौँ, केही न केही मार्गदर्शन जारी गर्नुपर्छ, त्यसको कार्यविधि निर्देशिका केही न केही जारी गर्नुपर्छ भनेर त्यसको तयारीमा हामी लागिरहेका छौँ। र 32 गते पछाडि अवस्था अलि सहज भयो भने फरक तरिकाले जानुपर्ने होला। अब यो अझ बाहिर भएका केही लाख मान्छेहरू नेपाल ल्याउने तयारी नेपाल सरकारले गरिरहेको छ, त्यसो हुँदा सङ्क्रमणको अवस्था अझ कस्तो रहन्छ भन्ने कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारण यसलाई अलिकति असारको 10 देखि 15 को बिचमा आउने गरी खाताबन्दीको लागि हामीले केही न केही डकुमेन्ट तपाईँहरूलाई उपलब्ध गराउँला। नियमित प्रतिवेदनको कुरा, अघि पनि प्रतिवेदनको कुराहरू आइसकेको छ। आन्तरिक एवं बाह्य परीक्षण, आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षणको कुराहरू, अब लेखा परीक्षण त्यसको भेरिफिकेसन कसरी गर्ने, अब यो पनि रिमोट विधि मार्फत गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसो हुँदा कार्यालयमा एकजना कर्मचारी गयो, मागिएका डकुमेन्टहरू पहिला हामी प्रतिवेदन दिन्छौँ, त्यो प्रतिवेदनका आधारमा हामीले दिएका रिपोर्टहरूका आधारमा चाहिँ अनि भेरिफिकेसन डकुमेन्टहरू माग्नुभयो भने त्यसको स्क्यान गरेर स्क्यान कपीहरू पठाउने अथवा कसरी पठाउने हो, अथवा कहीँ हाम्रो सिस्टमभित्रै हेर्नुपर्ने अवस्था हो भने सिस्टममा एक्सेस चाहिँ कसरी दिने भन्ने कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। र ती विभिन्न विधिबाट भेरिफाई गरेर आन्तरिक र बाह्य लेखा परीक्षणको लागि हामीले तयारी गर्नुपर्ने हुन्छ। दायित्व भुक्तानी यसमा धेरै त अनलाइन प्रविधि मार्फतै हामीले गर्न सकिने व्यवस्था छ। अनलाइन प्रविधि मार्फत गर्न नसकिने सरकार पक्षसँग उनीहरूले फरक केही कमिटमेन्टहरू केही गरेको छैन भने हामीले सम्बन्धित सरकार पक्षहरूसँग सम्पर्क समन्वय गरेर बन्दाबन्दी खुले पश्चात दायित्व भुक्तान गर्ने गरी उहाँहरूसँग एउटा सहमति काम गर्दाखेरि राम्रो हुन्छ। त्यो पाटोबाट अगाडि बढ्नुपर्छ होला। र योजना तथा बजेट निर्माण, अब योजना तथा बजेट निर्माण अब एउटा त हामीले रिभ्यू गऱ्यौँ, यो बिचमा यो पेन्डामिकको अवधिलाई फोकस गरेर भने अर्को पाटो चाहिँ अब वार्षिक योजना र बजेटको पनि समय आएको छ। अब यसलाई कसरी गर्ने त? अब प्रोजेक्सन कसरी गर्ने? यो प्रोजेक्सन गर्न
यो पेन्डामिक कति लामो हुन्छ भन्ने कुरो थाहा छैन। तपाईँ अब यो मलाई लाग्छ SARS 1 को चाहिँ 15 महिना जति लगभग त्यसको सङ्क्रमण चलिरहेको थियो वर्ल्ड वाइड चाहिँ भने अब यसको यो अब कोरोनाको चाहिँ कति अवधिसम्म चल्छ सङ्क्रमण र के आधारमा बजेट बनाउने भन्ने कुरा त्यति सहज छैन। त्यसकारण अहिले नेपाल सरकारको बजेट पनि हेऱ्यौँ भने गत वर्षको भन्दा आकारमा खुम्चिएको छ। त्यसकारण अहिले ग्रोथलाई धेरै आकलन गरेर बजेट बनाउन सक्ने अवस्था त हाम्रो पनि नहोला, किनभने स्रोत त्यही नै हो, त्यहीँबाट रोजगारीबाट सिर्जना हुने पैसा हो, त्यहीँबाट विकास निर्माणमा प्रयोग भएको पैसाहरू हाम्रो सदस्यहरूले आर्जन गर्ने हो। वैदेशिक रोजगारी चाहिँ खुम्चिँदैछ। त्यसकारण त्यो पाटोमा योजना तथा बजेट निर्माण गर्दाखेरि पनि अब सहभागिता गराउने कुरा, उपसमितिहरूको सदस्यहरूको सहभागिता कसरी गराउने भन्दा यस्तै प्लेटफर्महरूमा हामीले छलफल गरेर छलफलको निष्कर्षको आधारमा योजना र बजेट बनाउने काम चाहिँ हामीले गर्नु पर्ला। र बिजनेस कन्टिन्युटी प्लानमा यो 3टा कुरा, इम्प्याक्ट एसेसमेन्टको कुरा, रिस्क एनालाइसिसको कुरा र अनि त्यसको रिस्क रेस्पोन्सको कुरा, यो 3टा पाटो चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। म थोरै अगाडि गएँ र इम्प्याक्ट एसेसमेन्ट गर्दा यसरी गर्ने कि भनेर मैले यो एउटा टेबल राखेँ। हाम्रो व्यावसायिक क्षेत्रहरू हामीले यहाँ चाहिँ राख्छौँ। के हो अब व्यावसायिक क्षेत्रभित्र पनि ऋण लगानी हो भने पनि ऋण लगानी पनि कुन क्षेत्रमा कुन चाहिँ क्षेत्रगत लगानी छ हाम्रो, त्यो क्षेत्रगत लगानी हामीले छुट्याउन सक्छौँ। सबै क्षेत्रमा उत्तिकै प्रभाव नपरेको होला। अनि यहाँ चाहिँ सिम्बोलिक रूपमा अलि न्यून प्रभाव परेको क्षेत्रलाई हरियो कलर गरिएको छ र मध्यम हो भने पहेँलो कलर गर्ने र उच्च हो भने रातो कलर गरेर कस्तो प्रभाव छ भन्ने कुरा हामीले राख्ने। र बन्दाबन्दी अवधिको योजना चाहिँ के गर्ने हो त, त्यो बन्दाबन्दी अवधिमा कसरी चाहिँ काम गर्ने त, त्यसको लागि चाहिँ यो व्यावसायिक क्षेत्रमा भन्ने कुरा यहाँ राख्ने। बन्दाबन्दी पछि अब मैले यहाँ बन्दाबन्दी पछि भनेर किन राखेँ भने बन्दाबन्दी पछि सहज अवस्था भन्न खोजेको पनि होइन। यो बन्दाबन्दी पछि पनि पेन्डामिक चाहिँ कायम हुनसक्छ, त्यहाँ सङ्क्रमणको प्रभाव चाहिँ रहिरहेको हुनसक्छ। त्यसो हो भने बन्दाबन्दी सकिने बित्तिकै सबै ठिकठाक भइहाल्यो भन्ने चाहिँ हुँदैन। त्यसकारण हामीले बन्दाबन्दी पछिको लागि पनि सर्टेन टाइमको लागि योजना बनाउनुपर्छ। कम्तीमा 3 महिनाको योजना चाहिँ बन्दाबन्दी पछाडिको लागि हामीले बनाउनुपर्छ। अनि कसरी हामीले काम गर्ने भन्ने कुराहरू, त्यसको लागि रणनीतिहरू के अवलम्बन गर्न सक्छौँ भन्ने कुराहरू हामी यहाँ लेख्छौँ। अनि यसको लागि बजेट चाहिने हो भने बजेट चाहिँ कति हो, हाम्रो खर्च बजेट चाहिँ लाग्ने कति हो, त्यसको जिम्मेवार पछि को हो भनेर यहाँ चाहिँ यसरी लेखेर हामीले एउटा विश्लेषण सिट बनाउने र त्यसको प्लानको तयारी गर्न सक्छौँ। प्लान अनि अब योजना बनाउँदा मैले यसमा अब धेरै व्याख्या गर्न चाहिनँ। यो निरन्तरता योजनामा विशेष गरेर प्रकोपको तयारी, प्रकोप व्यवस्थापनको तयारी गर्ने कसरी गर्ने भन्दा यसको संरचना निर्माण गर्ने जुन हामीले कार्यदल, जोखिम व्यवस्थापन कार्यदल भन्यौँ, त्यसको लागि चाहिँ योजना र नीतिको विकासको कुरा भन्यौँ, जोखिम व्यवस्थापन कार्यविधिको कुरा भयो। अनि यो पेन्डामिकलाई फोकस गरेर हाम्रो रिभ्यू गरेको प्लान भयो। यी कुराहरू चाहिँ हामीले त्यसै गरेर तरलता व्यवस्थापनमा नगद प्रवाह विश्लेषण गर्ने, तरलता व्यवस्थापन कसरी गर्ने, बाह्य स्रोतको सुनिश्चितताको कुराहरू कहाँबाट कसरी गर्ने भन्ने कुरा, प्रविधिगत सञ्जालको व्यवस्थापनको पाटोमा हेर्न पर्यो। यी कुराहरू चाहिँ हामीले नेसनको वेबसाइट मार्फत यो सेयर होला। यो भिडियो पनि रेकर्डेड छ, यो भिडियो मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसलाई पछि समय यसलाई पढ्नकै लागि मैले धेरै समय खर्च गर्न चाहिनँ। मैले खालि यो फर्मेटको कुराहरू यहाँ राखेँ र यसरी हामीले योजना बनाउन सक्छौँ। जतिको योजनामा आन्तरिक कर काम मैले अघि नै भनेको थिएँ, अरू विभिन्न क्षेत्रमा काम गर्न सक्ने गरी ट्रेन्ड गर्ने कुरा पनि हो र जुनसुकै कर्मचारीले जुनसुकै काम गर्न सक्ने अवस्थामा हामीले कर्मचारीको अहिले विकास गर्नुपर्ने हुनसक्छ। नत्र हाम्रो कर्मचारीभित्र कसैमा सङ्क्रमण देखियो भने एउटा टिम नै गएर क्वारेन्टिनमा बस्नुपर्ने अथवा आइसोलेटेड हुनुपर्ने अवस्था हुनसक्छ। त्यो बेला पनि सेवा निरन्तर गर्नको लागि अरू कर्मचारी पनि त्यो काम गर्न तत्पर हुने अवस्थामा पुर्याउनुपर्छ भन्ने कुरा मैले यहाँ अलिक प्राथमिकताका साथ राख्न खोजेको हो। यी कुराहरू चाहिँ उत्प्रेरणाको कुराहरू मैले यहाँ राखेँ र सदस्य निरन्तरता योजनामा सेवा प्रवाह, सदस्य सम्बन्ध, यी कुराहरू राखेँ र मैले यहाँ 3टा कुराको फैलावटको पहिचान गर्ने, यसको लागि आपतकालीन कार्यविधि सक्रियता चाहिँ यो आपतकालीन कार्यविधि निर्माण गर्ने, यसको चाहिँ त्यो कार्यविधि अनुसार कामलाई सुचारू गर्ने भन्ने कुराहरू भयो।
अर्को सङ्कट व्यवस्थापन समिति अथवा हामीले कार्यदल भन्यौँ, जोखिम व्यवस्थापन कार्यदलको कुरा गऱ्यौँ, त्यो कार्यदलको संरचना बनाउने कुराहरू हो। अनि जोखिम सञ्चार सक्रियता, यसमा आन्तरिक र बाह्य कस्तो छ जोखिम भन्ने कुराहरू, कहाँ कुन क्षेत्रमा कस्तो जोखिम सृजित भइरहेछ भन्ने कुराहरूको सञ्चार गर्ने कुरा भयो। र प्रारम्भिक सङ्क्रमण अनुगमन तथा प्राथमिकताको परिभाषा गर्ने। अब प्रारम्भिक सङ्क्रमण कस्तो हो, अब अहिले सङ्क्रमणको परिभाषा नेपाल सरकारले भनेको र अहिले WHO को मापदण्डको हेऱ्यो भने अलिकति फरक भेटिन्छ। WHO को परिभाषा अनुसार हामी कहाँ चाहिँ 6औं चरणमा पुगिसकेको भन्ने अर्थ लाग्छ भने नेपाल सरकारले गरेको परिभाषा अनुसार हामी 4औं चरणमा छौँ। त्यसकारण हाम्रो कसरी हेर्ने भन्ने कुराहरू पनि हामीले हेर्नु पर्यो। त्यसैगरी महामारीमा सञ्चालन गर्ने आपतकालीन तथा आकस्मिक सेवाहरू, मनोसामाजिक परामर्शको कुराहरू, कर्मचारीको स्वास्थ्य हेरचाहको कुरा, सुरक्षित कार्य सञ्चालनको कुराहरू, अनि कार्यस्थलको कीटाणु शोधन गर्ने अथवा यसलाई चाहिँ डिसइन्फेक्सन गर्ने, हैन, दूर निरीक्षण गर्ने, परैबाट चाहिँ हेर्ने, मोनिटरिङ गर्ने, हैन, यसलाई चाहिँ अफसाइट मोनिटरिङको मेकानिजम बनाउने, जुन अघि हामीले लेखा परीक्षणको कुरामा गऱ्यौँ त्यो कुराहरू गर्ने हुन्छ। नियमित वास्तविक निरीक्षण तथा स्थलगत मूल्याङ्कन गर्ने, अनि हानिकारक फोहोर मैला व्यवस्थापन गर्ने भनेको अब हामीले मास्कहरू, ग्लोभ्सहरू प्रयोग गरिरहेको हुन्छौँ, ती चिजहरूको विसर्जन कसरी गर्ने भन्ने कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसको सही व्यवस्थापन गर्न सकेन भने त्यहाँबाट पनि सङ्क्रमण फैलिन सक्छ, त्यसले अरू असर गर्न सक्छ। त्यसकारण त्यो पाटोलाई पनि हामीले ख्याल गर्नुपर्छ। र व्यवसाय सुचारू गर्ने सन्दर्भमा सञ्चालन अनुमतिको प्रमाणीकरण गर्ने सकेसम्म अब यो अहिले तत्काल चाहिँ यो सम्भव नहोला। अब अनुमति र प्रमाणीकरणको कुराहरू, मनोसामाजिक सहायता र कर्मचारीको स्वास्थ्य हेरचाहको कुरा, व्यवसाय सुचारू योजना र फर्मुलाको उचित व्यवस्थापन सहित कार्यदक्षता अभिवृद्धि सम्बन्धी परामर्शको कुरा, जोखिमको अवस्था सम्बन्धी आवश्यक सञ्चार गर्ने कुरा, यी कुराहरू भयो। र अन्तिम चाहिँ मैले के भने हाम्रो योजना यस्तो हुनु पर्यो कि यो विशिष्ट हुनु पर्यो। फलानु संस्थाले, ए भन्ने संस्थाले बनाएको योजना बी भन्ने संस्थालाई एप्लिकेबल नहुन सक्छ। त्यहाँको सिनारियो, त्यहाँको सिचुएसन फरक हुन सक्छ। त्यसकारण योजना विशिष्ट खालको हुनु पर्यो, अलिक फरक हुनु पर्यो। संस्था पछि एउटै पनि हुनसक्छ, एउटै सिनारियो, एउटै सिचुएसन हो भने एउटै पनि हुनसक्छ, तर संस्था पछि फरक योजना हुनु पर्यो, परीक्षण गरिएको योजना हुनु पर्यो। एकैचोटि मास लेभलमा टेस्ट गर्ने होइन, योजना बनाइसकेपछि त्यसले काम गर्छ कि गर्दैन, त्यो योजना कामयाब हुन्छ कि हुँदैन भनेर टेस्ट गर्नु पर्यो र मास लेभलमा त्यसको चाहिँ प्रयोग गर्नु पर्यो, अनि निरन्तर अद्यावधिक गर्ने। मैले अघि नै भनेको थिएँ, 1 हप्ता अगाडि बनाएको योजना 1 हप्ता पछाडि काम नलाग्न पनि सक्छ। त्यसकारण यसलाई रेगुलर अपडेट गर्ने काम चाहिँ हामीले गर्नु पर्यो भन्दै मैले चाहिँ मेरो प्रेजेन्टेसन सकेँ। अलिकति समय बढी लाग्यो कि जस्तो लाग्छ। यो अन्तिम स्लाइड हो, मैले जस्ट तपाईँहरूलाई एउटा मोटिभेसनको लागि मैले राखेँ। पिक योरसेल्फ अप एन्ड क्यारी अन। आफैले आफूलाई चाहिँ माथि उचालौँ र अगाडि बढौँ। कसैले केही गरिदिनेवाला छैन। त्यसकारण अहिले सरकारले गर्देला, उसले गर्देला, स्थानीय सरकारले गर्देला, प्रदेश सरकारले, सङ्घीय सरकारले अथवा सङ्घले नै पनि कति गर्न सक्ला, होइन, कसैले केही गर्नेवाला छैन। सबभन्दा पहिला आफूले आफैलाई गर्न सक्यो भने सबैले साथ दिन सक्छन्। त्यसकारण हेर्नुहोस्, यो सुन्तला आफ्नै बोक्राबाट खुट्टा बनाएर अगाडि बढ्दैछ। तपाईँ हामीसँग धेरै त्यस्तो सम्भावनाहरू छ, त्यो सम्भावनालाई चाहिँ प्रयोग गरौँ र अगाडि बढौँ भन्दै मैले यो प्रेजेन्टेसन सकेँ। यहाँहरूको रचनात्मक सुझाव एवं केही जिज्ञासाहरू छ भने आओस्।